यस्तो भयो सेवा हैन। अब हाम्रो नेटवर्क सर्भिसलाई, इन्टरनेट सर्भिसलाई हैन, स्टोरेजको फेसिलिटी होला, कुनै पनि सर्भिसलाई एकदम हाई लेभलमा अभाइलेबल बनाउनको लागि, हाई अभाइलेबिलिटी बनाउनको लागि चाहिँ हामीले राउटरलाई कसरी युज गर्न सकिन्छ भन्ने पोइन्टमा हिजो हामीले राउटरमा पुगेर अलि हतार गरे जस्तो गर्यौं है। अनि त्यो टोपोलोजी पनि एकचोटि भन्न मन लाग्यो। आज अलि बादल पनि लागिरहेछ, क्लाउड पनि छैन। यहीँबाट सुरु गरौँ न त, ठिक छ नि। ल अब मल्टिपल राउटर छ मसँग, प्रत्येक राउटर भनौँ न 3वटा राउटर छ, 3वटा आइएसपीसँग कनेक्ट छ। त्यो 3वटा राउटरबाट मेरो ल्यानमा कनेक्टिभिटी आएको छ, ठिक छ। त्यसरी कनेक्टिभिटी आयो, अब त्यसले कसरी मेरो रिडन्डेन्सी चाहिँ क्रिएट गर्छ त? मेरो गेटवे त 3वटा छ हैन, एकचोटिमा त एउटा गेटवे युज गर्ने होला पक्कै पनि। तीनवटा आइएसपी छ, माथिको राउटरहरू है, र तल मसँग गेटवे 1 छ। मेरो कम्पनी भित्र गेटवे 2, गेटवे 3 छ। यहाँबाट ल्यान केबल आयो, यहाँ आयो, यहाँ आयो, स्विच जोडियो हो। अब हेरौँ, अलिअलि दिमाग त चल्न थालिसक्यो धेरैजनाको। कसरी दिमाग चल्न थाल्यो भन्ने कुरामा यसमा पनि डिएचसिपी सर्भर छ, यसमा पनि नचल्ने मान्छे पनि चल्यो। अब चल्यो नि, हो त्यो दिमाग चलोस् भनेरै मैले यो भने हो। तल पिसी राखिसक्यो कतिजनाको दिमागमा हो, त्यसले डोरा डिस्कभर गर्दाखेरि यसलाई पनि भन्छ, सबैले अफर दिन्छ। अब समस्या भयो, एउटा गेटवेको त पाउँछ किन 3वटा आइपीको रेन्ज छ है, 3वटा नेटवर्क चलिरहेछ। ल मानौँ 192.168.1.0 नै छ, ल सबैमा, सबैको डिएचसिपीले त्यही दिएको छ। ल मानिदिउँ, अलग अलग भयो भने पनि फरक आइपी पाउने भयो, कुनै एउटाको पाउने भयो क्लाइन्टले हैन, र एउटै नेटवर्क छ भने एउटै पाउने भयो। डिफल्ट गेटवे सबैको उस्तै होला एक हिसाबले हैन, एउटै नेटवर्क 1.0 नै चलेको छ भने एट अ टाइम त एउटा गेटवेबाट ट्राफिक जाने भयो नि त, भयो भएन। अब कुनै एउटाबाट त आइपी पाउने भयो, एउटै नेटवर्क भयो भने। ल मानौँ यहाँबाट दियो ल आइपी 1.5 गेटवे 1.1, ल यो स्विचमा त यो गेटवेको म्याक एड्रेस त हुन्छ यहाँ हैन, यहाँ त म्याक टेबलमा यो गेटवेको यो पोर्टको म्याक एड्रेस त हुन्छ। 1.1 को यो म्याक हो यताउता भनेर यहाँ सबै म्याक टेबलमा हुन्छ। ट्राफिक अब यसलाई फरवर्ड गरे यताबाट इन्टरनेटमा गयो, ल केही टेन्सन छैन। अब के भइरहेछ त, के प्रब्लम भयो त? यहाँ यसो हेर्दा त ठिकै छ हो। मानौँ केही समय पछाडि यसले हामीलाई धोका दियो, गेटवे गयो, गेटवे बिग्रियो, केही प्रब्लम आयो, यसको यतापट्टिको राउटिङहरू बिग्रियो या के भयो, गेटवेले काम गरेन,
राउटर क्रास भयो भन्ने अफ भयो, यहाँ वायरहरू हामीले तान्यो केही भएर होइन, एक्सिडेन्टली यो डिस्कनेक्ट भयो। अब पहिलेदेखि यहाँ गइरहेको ट्राफिक के हुन्छ, अब ड्रप हुन्छ नि त, एकछिन त हुँदैन। यहाँबाट जानको लागि त यसले आइपी दिनु पर्यो नि, आइपी अगाडि पहिले नै छ भनेर पनि गर्न सक्नुहुन्छ होइन, पहिलेदेखि आइपी छ गइहाल्छ नि भनेर सोच्नुहुन्छ। अब यसको म्याक र यसको म्याक त मिल्दैन, फेरि यहाँ जे आइपी छ यहाँ पनि त्यही आइपी, यहाँ पनि त्यही आइपी हुँदाखेरि कन्फ्लिक्ट हुन्छ कि हुँदैन। जस्तै यहाँ 1.6 छ, यहाँ पनि 1.6 छ, यहाँ पनि 1.6 छ, कन्फ्लिक्ट हुन्छ कि हुँदैन? हो, भनेपछि यो गेटवेको आइपी कन्फ्लिक्ट हुनुहुन्छ कहिले? हुँदैन, डुप्लिकेट हुनै मिल्दैन। अब हेर्नु है त, यहाँ कुनै एउटा गेटवे डाउन भयो भने ट्राफिक अटोमेटिक अर्कोबाट पास हुनै सक्दैन, गाह्रो भयो, भएन। र अर्को कुरा, सर्टेन ट्राफिक यताबाट जाऊ, सर्टेन ट्राफिक यहाँबाट जाऊ, सर्टेन ट्राफिक यहाँबाट जाऊ भनेर पनि भन्न पाइएन, सबैबाट लोड ब्यालेन्स गराउनै पाइएन। र एउटा डाउन भयो भने अर्कोबाट जाऊ भनेर त्यो अटोमेटिक फल्ट टोलरेन्सको काम गर्न पाइएन। धेरै कुरा यहाँ समस्या देखियो। कतिजनाले एउटा पिसीमा गएर धेरै किसिमको आइपी हाल्यो होइन, सबै गेटवेको आइपी एड्रेस राखेर आइपी पनि फरक फरक रेन्जको पनि हाल्छ, डिएचसिपीको रेन्ज फरक भयो भने पनि, तर सक्सेस भएन। अब हामी के गर्छौँ त यो चिजलाई? कुनै प्रोटोकलको निड त देखिरहनु भएको छ नि, कुनै टेक्नोलोजीको निड त देख्नु भएको छ। यो 3वटा गेटवे भएर पनि मजा आएन कि। यो पिसीदेखि फर्स्ट होप भने के हो? यति लाइनमा जे छ यो सबै फर्स्ट होप हो कि होइन? फर्स्ट होप भनेको गेटवे, फर्स्ट होपको रिडन्डेन्सी खोइ त भन्नाले मेरो गेटवे डिभाइसको रिडन्डेन्सी खोइ त। एउटा डाउन हुँदा क्लाइन्टलाई त डिस्कनेक्ट भएन सर्टेन टाइम, फेरि अर्को गेटवेमा ट्राफिक जानलाई त सर्टेन टाइम लाग्ने भयो नि त। हामीलाई त 1 सेकेन्डभन्दा कममै सोल्युसन चाहियो, यो चाहिएन? यो ब्याङ्कको इन्भाइरोमेन्ट हो मान, अब त सोच्न बाध्य भयो। के गर्ने त? यहाँ डुब्नु पर्यो यो सिनारीमा, अनि मात्रै बुझिन्छ। अब के गर्ने त भन्दा हामीलाई 3वटा गेटवे भएर पनि गेटवेको रिडन्डेन्सी हामीले मिलाउन सकेनौँ। मैले त यो गेटवे डाउन हुने कुरा गरेँ, यता आइएसपी डाउन भयो भने कसले हेरिदिन्छ? यो राउटरबाट त बेस्ट भएर ट्राफिक जाला, म मानु, यताबाट जाला, यताबाट जुनसुकैबाट गए पनि त्यसको ब्याकइन्डको आइएसपी उडेको छ भने सबै ट्राफिक गएर यहीँ रोकियो भने के गर्ने? त्यो ग्यारेन्टी कसले लिन्छ? यहाँ दियो टेक्नोलोजीले ग्यारेन्टी दिएन। अब हामीलाई यहाँ प्रोटोकल चाहियो, एउटा त्यस्तो टेक्नोलोजी चाहियो। अब त्यो टेक्नोलोजीले यसलाई सल्भ गर्नु पर्यो कि चाहिँ F5 किनेर लाउनु पर्यो। त्यो अलिकति हाइडोजकै कुरा भयो, कुरा बुझेको बुझेन? चाहिएको त F5 हो नि चुपचाप होइन, तर अब F5 को सोल्युसन यहाँ अब मान्दैन। F5 भएको त सबै कुरा सल्भ भइहाल्छ नि, हुँदैन र? त्यही समस्यामै स्पेसलाइज प्रोडक्टहरू हो सबै। कति राम्ररी काम गर्छ त, भित्रबाट बाहिर जाने पनि बाहिरबाट भित्र आउने पनि लोड ब्यालेन्स गर्छ F5 ले, कति राम्रो काम गर्थ्यो। तर यहाँ राउटर मात्रै छ नर्मल, सिस्को राउटरहरू, जुनिपरको, वाईको, माइकोटिकको। अब एउटा प्रोटोकल चाहियो, हामी प्रोटोकल युज गर्दैछौँ। कसरी काम गर्छ? फिजिकली 3वटै राउटर छ, तर भर्चुअली एउटा राउटर भएर काम गर्छ। यहाँ फिजिकली 3वटा छ है त राउटर, तर भर्चुअली एउटा राउटर भएर काम गर्छ। भर्चुअल गेटवे, यसको 1.1, यसको 1.2, यसको 1.3, यसको 1.4। कुरा बुझ्यो? यसरी एउटा भर्चुअल राउटर भएर काम गर्छ। एउटा नयाँ प्रोटोकल छ, त्यसको बारेमा भन्दैछु कसरी काम गर्दैछ भनेर। यसरी 1.4 एउटा भर्चुअल आइपी छ। अब क्लाइन्टलाई यो दिने गेटवे, यो दिने थाकिसकेको हामी। एउटा दियो भने त्यो डाउन भयो भने अर्कोबाट कसरी ट्राफिक पास हुन्छ? क्लाइन्टमा आएर आइपी चेन्ज गर्नु पर्यो, यो गेटवे होइन अर्कोबाट जा भन्नु परेन? अनि हामीले तल 10,000 कम्प्युटर छ अनि आइपी चेन्ज गर्दै बस्ने हामीले अटोमेसन युज नगर्ने? पर्छ कि पर्दैन? पर्छ। अब कोही बेला कस्तो हुन्छ त, यहाँ प्रिन्टरले एउटा आइपी पायो,
हो 1.6 आइपी छ हैन रिमोटली प्रिन्टिङ गर्दैछ यताबाट ट्राफिक आइरहेछ यो गेटवे डाउन भयो नि प्रिन्टरले अर्कोको आइपी माग भन्ने गाह्रो भयो भएन अनि प्रिन्टर 1.6 त्यो 1.0 को नेटवर्कको सब मान्छेले चलाइरहेको थियो गेटवे डाउन भएपछि त प्रिन्टरको आइपी 1.6 मा छ हाम्रो 2.0 को नेटवर्क चलिरहेछ कसरी प्रिन्टरसँग पिङ गर्ने कम्युनिकेसन गर्ने भन्ने कुरा हुन सक्छ सबैको आइपी प्रिन्टरको जस्तो बनाउने कि प्रिन्टरको आइपी अरूको जस्तो रेन्जमा बनाउने अब हेर लफडा सुरु भयो भएन त्यस्तो हो कि एउटै नेटवर्कमा पर्नुपर्छ कि पर्दैन सर्भिस चलाउनले मान्छौ नि हो यस्तो समस्याहरू हुन्छ अब यसलाई कसरी समाधान गर्ने त एउटै पीसीमा धेरैवटा आइपी हाल्ने धेरैवटा गेटवे हाल्ने त्यो पुरानो एकदमै त्यो युजलेस कुराहरू भयो त्यो हामीले सबै गेटवेको एउटा भर्चुअल गेटवे बनाउँछौ र भन्छौ हेर फिजिकल गेटवे ट्राफिक तैँले लग्यो भने तैँले म हो भनेर रिप्रेजेन्ट गर्न मिल्दैन भर्चुअल गेटवे नै रिप्रेजेन्ट गर्नुपर्छ भनेर भन्नुपर्छ प्रत्येक राउटरलाई गएर यहाँ पनि सबैले म फिजिकल त हो तर म के को मेम्बर हो त भर्चुअल गेटवेको मेम्बर हो भन्छ अनि यिनीहरू बीचमा पनि इलेक्सन हुन्छ अब कसले जित्छ जसले जित्छ त्यो एक्टिभ भयो अर्को स्ट्यान्ड बाई बस्नु पर्यो नि एक्टिभ डाउन हुँदा एक्टिभ डाउन भयो स्ट्यान्ड बाई आफै एक्टिभ हुन्छ फेरि अर्को चाहिँ स्पिकिङ मोडमा बसिरहेको पुरै सुनेर स्ट्यान्ड बाई डाउन भयो भने नि म स्ट्यान्ड बाई बन्छु भनेर रेडी भएर बसिरहेको हुन्छ कुरा बुझ्यो त्यसरी काम गरिरहेको हुन्छ भर्चुअल गेटवे अब क्लाइन्टलाई हामीले आइपी त डिएचसिपी सर्भर बनाएर दिन्छौँ दिँदैन यहाँ एउटा डिएचसिपी सर्भर बनाएर डिएचसिपी सर्भरमा क्लाइन्टलाई आइपी दिँदा गेटवे कुन राखिन्छ यो फिजिकल यो होइन भर्चुअल राखिन्छ गेटवेमा के राखिन्छ 1.4 त्यो भर्चुअल राखिन्छ 1.4 भर्चुअल गेटवे राखिन्छ ल भर्चुअल गेटवे कसरी काम गर्छ त फेरि क्लाइन्टलाई केही थाहा छैन 1.4 लाई रिक्वेस्ट पठाउँछ जो विनर छ इलेक्सनमा जो एक्टिभ हुन्छ एक्टिभ गेटवे त्यो एक्टिभ गेटवेबाट ट्राफिक पास हुन्छ आफै हो त्यो गराउने काम केले गर्छ भन्दा फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल FHRP ले गराउँछ केले गराउँछ फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल के भनेको यो फर्स्ट होप भनेको गेटवे हो कि हैन यति भनेको गेटवे हो गेटवेको रिडन्डेन्सी प्रोटोकल हो FHRP भित्र पर्ने हामीले कभर गर्नु पर्ने भनेको HSRP हो हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल HSRP भन्ने एउटा प्रोटोकल छ त्यसले काम गर्छ र कसरी काम गर्दछ त बुझ्यो दुईवटा आइएसपी बाट कम्युनिकेसन आएको छ मेरो गेटवे 1 गेटवे 2 मा दुई जनाले काम त फिजिकली गरिरहेछ तर कसको मेम्बर बनेर भर्चुअल राउटरको क्लाइन्टले भर्चुअल राउटरलाई ट्राफिक पठाउँछ त्यो जादु आफै यताबाट जान्छ ट्राफिक क्लाइन्टलाई के टेन्सन छैन यसरी फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल भन्ने त्यो कन्सेप्टले यसरी काम गर्छ राउटरको रिडन्डेन्सी कुरा बुझेन सीसीएनपी को साह्रै ठुलो टपिक हो सीसीएनपी मा त झन् मजाले पढ्नुपर्छ सीसीआई सम्मकै टपिक हो एक्जाममा पनि यही आउँछ हामीले यो पढ्छौं हाम्रो प्रोजेक्टमा पनि आउँछ यो प्रोजेक्टमा पनि पढ्नुपर्छ ए भयो पक्नु ल त्यो त कपी नखाइकन कहाँ आउँछ त घरबाट हजुर लोड ब्यालेन्सिङ गर्छ बाइ डिफल्ट गर्दैन तर गर्ने बनाउन सकिन्छ ला कता गयो त भाइको कुरा बुझ्यो कि जस्तो लाग्दैछ हराइहाल्यो नि यार
अब यहाँ त तपाईहरु सिस्कोको त्यो प्रोटोकल हो, अरु पनि छ, तर फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल मात्रै लेख्नुस् अहिलेको लागि। यहाँ यसको 4 वटा 5 वटा टाइपहरु छ के, त्यो हामी CCNA मा अलिक कडै जान्छौं, सिध्याउने हो त्यो टपिकलाई माथिसम्म। मतलब त्यो टपिकको चाहिँ अब्रोडको जुनसुकै कम्पनीमा गएर काम गर्न सक्नु पर्यो के भाइ बहिनीले, त्यो हिसाबले डिल गर्ने हो। यसपालिको ल्याब भनेको अलिक खत्रै गराउनु सोध्छ। फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल भनेको चाहिँ त्यो त बुझ्या छु र HSRP भने कस्तो हो? जेम्स हो के खुइलाएछ त टाउको त जाडोमा, त्यो घरमा लडाइँ गरेर हिँडेको क्या, त्यस्तै लाग्दैछ। जसरी नि पढ्छु, अरू मान्छे पढ्न गइरहेको छन् उनीहरू मर्ने हुन् र भनेर भने हो क्या, त्यस्तै तले चाहिँ लाग्यो मुड चाहिँ। अलिअलि चलेको हल्का, त्यस्तो त होइन तर पनि अनि त त्यति कहाँ आउन दिन्छ नि त। अनि भएर +2 पढ्ने केटाकेटी मान्छे त गाह्रो हुन्छ, यहाँ त्यहाँ छिमेकी पनि आउँछन् यसो होइन। त्यही त नि नेपालमा मरिन्छ, पढ्नु हुँदैन, स्वास्थ्य ठुलो पढाइ भन्दा होइन। खालि दबाई खान्छ सुत्छ, पढ्नु छैन भनेर भन्छ। 1-2 महिना सुतेपछि फेरि त्यो त युट्युबतिर गीतहरू आइरहेको हुन्छ नि, सानो भाइले गाएको होइन। कतिजना लङ टर्म बिरामी भएर 6 वर्ष 7 वर्ष बिरामी हुँदाखेरि कस्तो तनाव हुँदो रहेछ भन्ने एक्सपिरियन्स पनि सुनाउनु भएको थियो 1-2जनाले। तर अलि स्टेबल नभएर सोचे जस्तो हेल्प गर्न सकिएन। फायरवलमा पनि यस्तै गर्न सकिन्छ। फायरवल पनि यसरी नै राउटर जस्तै मल्टिपल फायरवललाई एउटाले काम गरेन भने अर्कोले गरोस् भनेर यस्तै टेक्नोलोजी युज गर्न सकिन्छ। फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल। फर्स्ट होप भनेको मेरो डाइरेक्ट गेटवे डाउन हुन्छ कि भनेर धेरैवटा डिभाइस, फिजिकल डिभाइस राखेर त्यसलाई हामीले कुनै स्पेशल इन्डस्ट्रीमा एकदमै रिकमेन्डेड सोलुसन युज गरेर त्यसलाई चाहिँ हामीले सल्भ गर्छौं। पछि म प्रोडक्टहरुको झ्यापझ्याप नि गरिन्छु, लेक्चरहरु। प्रोडक्टहरु हुन्छ नि, जस्तै अब AWS त अलिक ठुलो भयो हैन, अरु सानो सानो प्रोडक्टहरु धेरै छन् के, मैले जस्तै देखाइरहेको छु नि कति टेक्नोलोजी। त्यस्तो प्रोडक्टहरुको म पुरै भेन्डरको नै सिध्याइदिन्छु सबै रेकर्ड हानेर जामजामी। 15-15, 10-10 घण्टाको लेक्चर झ्यापझ्याप हाल्दिने, जे मजाले गफ गरेर मजाले पढाइदिने हैन। बरु एउटा डेस्कटपमा राख्ने, 10 दिन 15 दिन रेकर्ड गर्ने, पज गर्दै राख्ने। जति बेला भ्याइन्छ 5 मिनेट भयो भने थप्दै लाने। लामो एकैचोटि 20-22 घण्टाको भिडियो हालिदिन्छ जम्मै, टाइम स्ट्याम्प राखेर हैन। थ्यांक यू। त्यसो गरेपछि चाहिँ अनि मजा आउँछ कि। आखिरमा मान्छे टेक्निकली जति कुराहरु सिक्दै गयो नि, अन्तिममा गएर कि पुरै सोलुसन दिन जान्नु पर्यो, सबै टेक्नोलोजीको ग्याप बुझ्नु पर्यो, कि प्रोडक्ट स्पेशलिस्ट हुनु पर्यो। एउटा चीज म एक्सेलको बबाल मान्छे हो भन्न पाइयो, तर एक्सेल आउँदैन भने सबै कुरा जान्नु पर्यो फेरि। त्यो छ। तर मेरो चाहिँ रिकमेन्डेसन पहिले सबै कुरा जान्नुस्, एउटामा प्रोफेसनल हुनुस्, सकिन्छ अनि अरु पनि प्रोफेसनलमा उठाउनुस्। त्यो अप्रोच पनि गाह्रो भयो भने पहिले बेसिक सबै कुरा जानेर एउटालाई प्रोफेसनल बनाउनुस् र त्यसैको स्पेशलिस्ट बन्नुस् पहिलो नम्बर। त्यो स्पेशलिस्ट बनेपछि अरु सबैको प्रोफेसनल बन्न सक्नुहुन्छ। नभए एउटा मान्छेले कसरी 15-20 जनाको टेक्नोलोजी कभर गरिरहेछ त। एउटा भेन्डरै थामिरहेको हुन्छ एउटा मान्छेले, कति कम्पनीको काम एक्लै सम्हाल्यो हुन्छ। कसरी भन्दा त्यही हो पढ्ने तरिका। अब अर्को फेसिलिटी एन्ड इन्फ्रास्ट्रक्चर सपोर्ट भन्ने छ। अब इन्फ्रास्ट्रक्चरमा अब टेक्निकल कुरा त हामीले धेरै गरिसक्यौं हैन, भनौं न आईटी सम्बन्धी कुरा गरिसक्यौं। अब इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कुराहरु पनि छन् त,
हैन। अनि अनइन्टरप्टेबल पावर सप्लाई युपीएस हामीलाई थाहा छ, कतिजनाले युपीएस को युजहरू गरिरहनु भएको छ हैन। मल्टिपल ब्याट्रीहरू कनेक्ट भएको हैन, त्यहाँदेखि चाहिँ हाम्रो रेगुलर पावर कन्जम्पसन आइरहेको त्यो चिज त हो नि। कन्टिन्यू पावर सप्लाईहरू चाहिँ दिने कामहरू गर्छ यसले। युपीएसले पनि हाम्रो प्रोडक्टिभिटीमा ठुलो रोल खेलिरहेको हुन्छ, किनभने लो भोल्टेजले पनि सर्भरमा पर्फर्मेन्स आउँदैन, त्यो भोल्टेजहरू म्यानेज गर्ने, हाई प्रोसेसिङमा धेरै लिइरहेको हुन्छ। ठुल्ठुलो डेस्कटपमा त त्यो युपीएस पनि धेरै महँगो हुन्छ क्या, त्यो ब्याक साइडको एसएमपीएस कति महँगो हुन्छ, त्यसको पावर सप्लाई गर्ने एउटा पावर दिने युपीएस सिस्टम पनि एक्सपेन्सिभ राख्नुपर्छ, जुनसुकैले पावर दिन सक्दैन। त्यो चिजहरू चाहिँ हामीले म्यानेज गर्नुपर्छ है त। ऱ्याकमा माउन्ट गर्ने पनि हुन्छ, त्यो ऱ्याकमा हामीले युपीएस को पनि देख्यौँ हैन, सेक्सनहरू। पर्छ नि पैसा त, र यो त राम्रो सिस्टमहरू हो नि त। युनिटको कुरा क्या, कति युको त होइन, त्यहाँ अब साइजको कुराहरू हुन्छ, मेजरमेन्टको कुराहरू, अनि कति महँगो पर्छ भन्ने कुरा एउटा। फुल स्ट्याक युपीएस। अनि यो चाहिँ हाम्रो एमडिएफ आइडिएफमा यसो त्यहाँ भएको डिभाइसलाई पावर दिनु पर्यो नि त, चार्ज त पुर्याउनु पर्यो हो, त्यस्तो ठाउँमा राखिन्छ। मेन डिस्ट्रिब्युसन फ्रेम, इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेममा। केटाहरू चिया कफी खानालाई पनि के साह्रो गनगन गरेको यार तिमीहरू चाहिँ, रुन्चेहरू साह्रै रुन्चे तिमीहरू, यस्तो गर्छ तिमीहरू घरमा झन् के गर्छ होला। घरलाई शान्तिपूर्ण भन्दा शैतानको घर बनाउन आँटेछ कि तिमीहरूले, हल्ला गरे पढ्दै जाऊ, सिकेपछि सबै आनन्द हुन्छ। फेरि नबोलिकन पढ्ने मान्छेलाई नदिकन राख्छौ, फेरि सबैलाई बाँडा। कपहरू छ कि छैन? पाइयो? चिया बेचे भाइहरूले सबैलाई? सित्तैमा बेचे चिया? ल भइहाल्यो नि त। होइन बाहिर गएर खाँदाखेरि हामी सबैले खाँदाखेरि त अनि 8-9 सयको त खान्छौँ नि त, त्यति पैसाले त यहाँ 5 दिन खाइन्छ। खुस? सबै खुस? ल भएन भने भाइले छरिदिन्छु भनेर बोकिरहेको छ क्या अलिअलि। बालसन्तले खाए? त्यस्तो हो, ठिक छ। होइन म चाहिँ मिल्नको लागि पनि चिया कफी खाइरहेको छु कि, अहिले त सोसियल भन्ने कुरा पनि रहेछ नि त, थाहा पाइयो कि नयाँ सोसियल आएछ क्या त्यो डेफिनेसन। यसो चिया कफीहरू खानुपर्ने, सिगरेट नखायो भने होइन, अझै अलि बुढो ग्रुपमा फेरि खैनी सैनी यसो होइन, आवाज बिगार्ने हल्का यसो च्याप्ने, कि चाहिँ सिगरेट खाने, त्यस्तो भएन नि। यसो बदाम बोकेर 2-3 घन्टा गफ गरेन भने त फेरि सोसल हुँदैन रहेछ। त्यही भएर यसो चिया कफी त खाइदिनु पर्यो नि त। चिया कफी केक भन्ने कुरा त अलि अब कोल्ड ड्रिङ्क चाहिँ यो चिजहरू चाहिँ अब नाइ भन्नु नमिल्ने नै रहेछ कि। अनि अब यसले पनि पावर डिस्ट्रिब्युसन युनिटले पनि एकदम राम्ररी काम गर्छ। यहाँ इलेक्ट्रोनिक्सको धेरै राम्रो स्पेसलाइज सर्किटहरू हुन्छ। त्यसले चाहिँ कस्तो भने ह्युमिडिटीको कुराहरू, एयर फ्लोको कुराहरू, टेम्परेचरहरू सबै हेर्छ क्या। त्यस्तो कुराहरू, हाई भोल्टेजहरू डिटेक्सन गर्ने कुराहरू, सबै कुराहरू गर्छ। यो कन्सेप्चुअल कुरा है, यो टेक्निकल भन्दा पनि एकदमै म्यानेजमेन्टको कुराहरू छन् धेरै। कति अटो कट अफहरू हुने होइन, त्यो सबै कुराहरू म्यानेज गर्ने, त्यो सबै कुराहरू राखेको हुन्छ।
मिटरहरू हुन्छ, हाई भोल्टेजहरू हुँदा अनि लो भोल्टेज हुँदा बिपहरू दिने होइन, त्यो पावर कति लिइरहेछ त, डिस्ट्रिब्युसन मिलेको छ कि छैन हो, त्यो सबै देखाइरहेको हुन्छ। यहाँ चाहिँ इन्डिकेटरहरू राखेको हुन्छ। यो त देखिसकेछौ जेनेरेटर्स, यसले पनि ठुलो काम गर्छ है। ल हेर क्याटको कतिजना देखिरहेको हुन्छ, साउन्ड प्रुफ हुन्छ नि त होइन। पहिले अब यसको त निकै लामै धन्दा छ, तिमीहरूलाई थाहा छ नेपालमा होइन। यो थियो अब यस्तै धेरै कुराको चलिरहेको छ, त्यो अब पत्ता लगाउनु पर्यो तिमीहरूले। यस्तै धेरै कुराको छ, एजुकेसनको छ, यस्तै कालो बजारी जसरी इलेक्ट्रिसिटीको एउटा डिस्ट्रिब्युसनमा जुन एउटा रिभोल्युसन आएको छ नेपालमा होइन, कति कालो बजारीहरूलाई घुँडा टेकाउनको लागि कति मेहनत लाग्यो, कति वर्ष होइन। एजुकेसनमा त हाम्रो जान्छ धेरैवटा पुस्ता, अनि मात्रै आजादी मिल्छ, नभए हामी नेपाली भइकन पनि गुलामी छौँ अहिले धेरै कुराको। इन्टरनल्ली धेरै कुराको गुलामी छौँ, त्यो अनुभव गर्नेलाई थाहा हुन्छ। अरूलाई नेपाली हौँ भन्ने मात्रै थाहा छ धेरैलाई, तर नेपाली भएर पनि गुलामी छ। एजुकेसनमा हाम्रो धेरै पुस्ता जान्छ। अनि यो छ, यसले पनि अब यो त एकदमै राम्रो चिज भइहाल्यो नि होइन। यसले त इन्डस्ट्रीको निडलाई फुलफिल गर्छ। यसको पनि केही की पोइन्टहरू, लङ टर्म पावर सप्लाई होइन, त्यो नट डिजाइन पो भएछ त, गलत होइन। होइन अब भने लङ टर्मकै लागि हो होइन हुन चाहिँ, तर यस्तो हो नि त, यसलाई पनि त फ्युलहरू दिनुपर्छ नि त, त्यो हिसाबले लङ टर्मको लागि नभनेको हुनसक्छ। यसलाई पनि त पावर दिनु पर्यो नि त होइन, यसलाई पनि इनर्जी चाहियो नि त चल्नको लागि त, त्यो हिसाबले पनि भनेको हुनसक्छ है त। अनि कति चाहिँ अब भेहिकलमा पनि भइरहेको हुन्छ यस्तो चिजहरू, त्यस्तो बनाइरहेको हुन्छ। पठायो त के हो, सोध्यो कि क्या टाढैसम्म खडेङ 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 बनाउँदै थियो। ठिक छ, त्यहाँ त्यो हाम्रो सब्जीदेखि यतापट्टिको एउटा ठेला छ नि, राख्यो भने होइन नि त, अब हामीलाई पनि त सजिलो भयो नि त। अब ऊ ठेलामा बसिसके पछाडि भोक लागेपछि म पनि यसो गएर ठेलामाथि बसेर खुट्टा हल्लाउनु पाउँछु। अब खुट्टा त त्यसरी हल्लाउने, अब हात त यसरी कप्प कप्प। ऊ पनि मुसु मुसु हाँसिदिन्छ, हामी पनि अब आइहाल्छौँ होइन, आउनुहोस् हजुर आउनुहोस् भन्ने, आफू चाहिँ गइहाल्ने। ठिकै छ नि त, भयो अब ला छोडिदिउँ, घुलिसक्यो क्या। एक दिन खुवाइदिन्छ नि थाहा हुन्छ होइन। लोभ लाग्यो भने भन न सिधै होइन। HVAC भन्ने पनि टर्म्स छ है, यसमा चाहिँ हिटिङ, भेन्टिलेसन, एयर कन्डिसनिङको कुराहरू म्यानेज गर्ने कुराहरू पनि हुन्छ, त्यस्तो डिभाइसहरू। अनि यहाँ चाहिँ अमेरिकन सोसाइटी अफ हिटिङ एन्ड रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ इन्जिनियर्स भन्ने छ। यस्तो अर्गनाइजेसनल उहरूले चाहिँ बडीहरूले चाहिँ यस्तो प्रोडक्टहरूमा सल्युसनहरू दिइरहेको हुन्छ, राउटर स्विचहरूको लागि होइन। अब त्यो सबै म्यानेज गर्नु पऱ्यो नि त, एउटा हेल्दी कन्डिसन बनाउनु पऱ्यो नि त। अब खालि पावर मात्रै दिएर पनि भएन, टेम्परेचरको कुराहरू हुन्छ होइन। प्रोडक्टिभिटी बढाउनको लागि डिभाइसलाई एउटा, यो डिभाइसको सेफ्टी हो कि हार्डवेयर सेफ्टीहरू हो होइन, इन्टरनल कम्पोनेन्टलाई लङ टर्मसम्म काम गर्न
सक्ने बनाउनु पर्यो नि त। रिबुट हुने क्रासेस हुने चान्सबाट घटाउँछ है। ह्युमिडिटीको कुराहरू हुन्छ अनि लो ह्युमिडिटीको कुराहरू हुन्छ, ड्राई कन्डिसनहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ नि त। त्यसको लागि चाहिँ यो चिजहरू चाहिँ म्यानेज गर्नु आवश्यक छ हाई प्रोडक्टिभिटीको लागि। फायर है, फाइल हानेछ, फायर हो। अनि फायर लेखेको तर करेक्सन गरेर फाइल बनाएको छन्। अनि फाइल सप्रेसनको चाहिँ अब सेन्सर, फायर अलार्म सेन्सरहरू हुन्छ होइन, स्मोक डिटेक्टरहरू हुन्छ नि त इन्डस्ट्रीमा, त्यसको चाहिँ साह्रै धेरै निड हुन्छ। अनि स्मोक डिटेक्टरको कुराहरू अनि फायर सेन्सरहरूको यो सबै सेन्सरहरू राखेको हुन्छ, डिभाइस नै हुन्छ। जस्तै सुनामीहरू आउँदाखेरि यस्तो खालको डिभाइसहरू बनायो भनेर कति हामीले न्युजहरू सुन्थ्यौँ नि। त्यहाँ पनि वाटर सर्फेसहरू कस्तो छ, अब क्लाइमेट कस्तो चेन्जेसहरू छ, त्यसले पनि सबै कुराहरू म्यानेज गरेर अनि माथिबाट सेटेलाइटसँग लिङ्क गरेर सबै कुरालाई क्यालकुलेट गरेर एउटा डिसिजन दिन सक्छ कि सक्दैन, त्यस्तै त्यो एउटा प्रोजेक्ट भनौँ न। त्यस्तै यो फायर डिटेक्सनहरू पनि हुन्छ सबै कुराहरू। अनि अक्सिजन लेभल होइन, यो सबै चिजहरू कस्तो छ, अनि मान्छे त्यो बस्ने डाटा सेन्टरभित्र कस्तो छ त त्यो लेभलहरू, त्यो चिज पनि त चाहिन्छ नि त। को होला गर्दैछ यसो जाऊँ न। ए काम भएको केही बजाएको त होइन नि। ए ढोका चाहिँ लगाइदिउँ न। हाई प्रोडक्टिभिटीको लागि चाहिँ यस्तो फर्म फ्याक्टरहरू, यस्तो चिजहरूले चाहिँ हेल्प गरिरहेको हुन्छ। रिडन्डेन्सी र हाई अभाइलेबिलिटीको कन्सेप्टहरू एचए भनेर भन्छ। अनि सिबीतिर पनि यो कन्सेप्टहरू धेरै पाउनुहुन्छ तपाईँले। अब यस्तो चिजहरूमा धेरै कुराले सपोर्ट गरिरहेको हुन्छ। जस्तै ब्याकअप साइटहरूको पनि त चाहियो नि त। एउटा मात्रै साइटले त काम गर्दैन, एउटा मात्रै डाटा सेन्टरले, एउटा मात्रै सर्भरले काम हुँदैन। तपाईँको अरू एक्स्ट्रा साइटहरू चाहिन्छ, त्यो डाउन भयो भने अर्कोले सपोर्ट गर्नु पर्यो होइन। अनि खालि टेक्निकल मात्रै चिजको ब्याकअपले भएन, सबै चिजको ब्याकअप चाहियो। अहिलेसम्म हामीले कति टर्महरू सुनिसक्यौँ, सबै चिजको सही ब्याकअप चाहिन्छ क्या। तिमीहरू आफै सोच्न सक्छौ कि डाटा सेन्टरको नेपालमा डाटा सेन्टरहरू बनाउनु पर्यो भने के चिज चाहिएला त भनेर। अब यसो सोच्दाखेरि हामीले लेख्दै गयो भने त यो त एकदमै लामो लिस्ट रहेछ। यो चिज साँच्चै मेन्टेन गर्न सक्छ त, सक्छ भने मात्रै डाटा सेन्टर खोल्नु पर्यो, नभने त बिजोग बनाएर भएन होइन। इन्टरनेसनल डाटा सेन्टरहरू युज गर्नु पर्यो वर्ल्डको राम्रो राम्रो होइन। इन्करेज गरेर हामी यति वर्षको लागि हजुरहरूको डाटा सेन्टर युज गर्छौँ, हाम्रो देशमै बनाउनु पर्यो सेफ्टीको लागि, हाम्रो मात्रै हेरिदिनु पर्यो होइन। एउटा बिजनेस मोडल हाम्रो नेपालको लागि मात्रै गर्नु पर्यो भनेर हामीले इन्करेज पनि त गर्न सक्छौँ नि होइन कम्पनीहरूलाई। त्यो चिजहरू पनि छ। र सेकेन्ड लोकेसनको कुराहरू कसरी मेन्टेन गर्ने त, त्यस्तो ब्याकअप साइटहरू भनेर एउटा कोल्ड साइट भन्ने छ। कोल्ड साइट भनेको के रहेछ त, यसमा के पर्दो रहेछ त, इलेक्ट्रिकल होइन, कम्युनिकेसन वायरिङको, एयर कन्डिसनको, प्लम्बिङको होइन, राइस फ्लोरिङको यस्तो कुराहरू हुन्छ। स्टाफ इक्विपमेन्टको कुराहरू आउँछन्। अनि नेटवर्किङ हार्डवेयर, कम्प्युटर होइन, यस्तो चिजहरू। स्लोएस्ट रिकभरी भनेको छ कोल्ड साइटले। अब नामै त्यही भएर हट साइट छ, हट साइटले के गर्दो रहेछ त होइन, हट र कोल्ड साइटमा के फरक रहेछ त्यो हामीले बुझ्नु पर्यो। कन्सेप्चुअल कुराहरू छ। रिकभरी त्यसले प्रोभाइड गर्छ, तर यसको चाहिँ लिमिटेड कम्पोनेन्टहरू छ कि कोल्ड साइटमा चाहिँ। अब हट साइटमा के छ त, अल द रिसोर्सेस निडफुल फलफुल अपरेसन। अब अलिकति केही प्रब्लम भयो भने जस्तै इलेक्ट्रिसिटीको कुराहरू, कम्युनिकेसनको कुराहरू होइन, इन्फ्रास्ट्रक्चरको केही कम्पोनेन्ट चाहिँ कोल्ड साइटमा पनि थियो।
केही कम्पोनेन्टको ब्याकअप जस्तै हुन्छ नि हाम्रो एउटा हाइवे हुन्छ त्यो डाउन भयो भने अर्को त्यस्तो केही ब्याकअपहरू राखेको हुन्छ नि त्यस्तो भन्न खोजेको कि अब कम्प्लिट हाइवेको जस्तो त होइन कोल्ड साइट भनेको जस्तै पुरै डाटा सेन्टरको एभ्रिथिङ त छैन तर कम्युनिकेसनको इलेक्ट्रिसिटीको ब्याकअपको कुराहरू त्यो बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ कोल्ड साइटमा पनि छ तर यहाँ चाहिँ हट साइट भनेको चाहिँ अब तुरुन्त केही डाउन भयो भने एभ्रिथिङ चल्न सक्छ क्या यो पनि एउटा ब्याकअप साइट हो हट साइट भनेको फुल अपरेसनको लागि के चाहिन्छ सबै रिसोर्सहरू हुन्छ हट साइडमा चाहिँ कम्प्युटरको कुरादेखि लिएर इलेक्ट्रिकल भनेपछि हट साइडमा कोल्ड साइडको फेसिलिटी पनि रहेछ युपिएसको कुरादेखि लिएर अर्गनाइजेसनको डाटा साटा यताउता होइन अर्कोपट्टि डाटा सेन्टर केही डिस्कनेक्ट भयो लस भयो भने उतापट्टि डिजास्टरहरू केही भयो भने कस्टमरलाई यतापट्टिबाट सबै सर्भिसहरू प्रोभाइड गर्नलाई क्यापेबल गराउँछ हट साइडले त्यस्तो हो यो चाहिँ ल हेर्नुहोस् ल हाम्रो त गुगल डाउन भयो भनेर एकछिनको लागि मानौँ त्यस्तो खालको कसरी भन्यो भने गुगलको हट साइट र कोल्ड साइटहरू छ धेरैवटा संसारमा हट साइट धेरै छ हट साइटले चाहिँ कस्तो काम गर्छ भने गुगल एउटा मेन डाटा सेन्टर डाउन भयो भने विदिन फ्यु सेकेन्ड्समा फ्यु मिनटमा चाहिँ अर्को अप हुन्छ कि तुरुन्तै गुगलले सबैलाई लग जेनेरेट गर्यो म्यासेज होइन गुगलको एसएनएमपी सर्भरले मोनिटरिङ डिपार्टमेन्टले सबैलाई म्यासेज गरिदियो भने एउटा मेल पठायो भने एकैछिनमा अफ हुन्छ क्या सर्भिसहरू त्यस्तो हुन्छ फेसबुकको पनि भइरहेको हुन्छ नि कोही बेला राउटिङको इस्युहरू भइरहेको हुन्छ फेसबुकमा ठुल्ठुलो अस्ति एकचोटि भएको थियो बाहिर त अब फरक फरक कुराहरू आउँछ नि त तर इन्टरनली कति ठुलो प्रब्लमहरू हुन्छ जति एडभान्स टेक्नोलोजी भयो त्यति कम्प्लेक्सिटी बढ्दै जान्छ त्यहाँ टिमवर्क त्यति पर्फेक्ट हुनुपर्छ क्या त्यो एक्सपर्टिजले मात्रै काम गर्ने होइन किनभने गल्ती त जान्ने मान्छेबाटै धेर हुन्छ त्यो टिमवर्क नहुँदा डकुमेन्टेसनको कुराहरू होइन त्यो रेस्पोन्सिबिलिटी ह्यान्डल गर्न नसक्दा गाह्रो हुन्छ एकैछिनमा अप हुन्छ अनि सबै अब मेन हाम्रो डाटा सेन्टर जस्तो छ होइन सर्भर फार्म एरिया जुन छ एउटा स्पेसलाइज हाम्रो हेड अफिसको अब त्यही चिज चाहिँ कोल्ड र हट साइट भनेर भन्यो कि हामीले हट साइटमा चाहिँ एक्ज्याक्टली त्यस्तै खालको के अपरेसनल हुन सक्ने खालको त्यो मेन डाउन भयो भने हट साइटले चाहिँ तुरुन्तै प्रोडक्सन स्टार्ट गर्न थाल्छ पुरै फर्मल्ली सबैलाई फेसिलिटी दिन सक्ने भइहाल्छ तुरुन्तै कोल्ड साइटले चाहिँ लिमिटेड कुराहरू हुन्छ त्यसले चाहिँ अब बेसिक ब्याकअप मात्रै दिन सक्छ क्या त्यस्तो सबै चिजहरू डाटा साटा हरेक कुराहरू हुँदैन होइन जस्तै अब कनेक्टिभिटीका कुराहरू भए इलेक्ट्रिकल कुराहरू हुन सक्छन् त्यस्तो यसले चाहिँ फुल्ली फङ्सनल बनाउन सक्दैन कोल्ड साइटले हट साइट जस्तो अर्को वार्म साइट भनेको के रहेछ त यो चाहिँ कम्प्रोमाइज बिट्विन कोल्ड साइट एन्ड हट साइट भन्नाले अब यो चाहिँ एउटा कुनै सर्भर छ भने त्यसको ब्याकअप चाहियो नि त एउटा सल्युसन प्रोभाइडर कम्पनी छ त्यसको ब्याकअप चाहियो डाटा सेन्टर छ त्यसको पनि ब्याकअप चाहियो कस्टमरलाई त चाहियो नि त 100% अप टाइम चाहियो सर्भिसको हो त्यो चिजहरू चाहिँ कसरी मेन्टेन गर्छ त कस्तो कस्तो साइटहरू हुन्छ त त्यसको होइन त्यो चिजहरू लोड ब्यालेन्सिङको कामहरू बुझ्यौँ मल्टिपाथिङको पनि हामीले बुझ्यौँ होइन राउटरको त्यो गेटवेको लोड ब्यालेन्सिङदेखि लिएर धेरै कुरा हेर्दै आयौँ अनि अन्तिममा चाहिँ साइटहरूको पनि हाम्रो यसरी ब्याकअप चाहिँ हुनु पर्दो रहेछ वार्म साइटको के रहेछ त यो चाहिँ दुईटाको कम्प्रोमाइज भन्यो है अनि केही हार्डवेयर होइन प्री कन्फिगर इक्विपमेन्टहरू हुन्छ भनेर भन्यो अर्गनाइजेसन मे नीड टु ब्रिङ स्टाफ एन्ड स्पेसलाइज इक्विपमेन्ट फर वार्म साइट टु बिकन यो त टाइम लाग्ने भयो नि त होइन एउटा इक्जाम्पल चाहिँ उनी एउटा जलविद्युतले काम गरिरहेछ होइन त्यसको यो डाउन भयो भने देशलाई यसले चाहिँ पुरा गर्ने भनेर अर्को ठाउँमा राखिरहेछ तर पुरै फङ्सनल छैन कि त्यहाँ पनि केही हामीले मेन्टेनेन्सहरू गरेर त्यसलाई अपरेसनल बनाउनको लागि टाइम चाहिन्छ हट साइडको चाहिँ तुरुन्तै काम गर्छ कि एकदम स्ट्यान्ड बाई मोडमै हुन्छ हट साइड चाहिँ वार्म साइडहरू भने चाहिँ अलिक नर्मल्ली भनेर भन्ने चलन छ अनि क्लाउड साइडले के गर्दो रहेछ त फेरि हेर्नु त मजा आयो क्या होइन फिजिकल हार्डवेयरलाई ठ्याक्कै त्यही कुरालाई क्लाउडमा लाने रहेछ तपाईँको विन्डोज 10 चलिरहेछ त्यसलाई मैले
क्लाउडमा हाल्यो भने त्यो क्लाउड साइड हो। फिजिकल डाउन हुँदाखेरि त्यो रेडी गर्नु खोज्या हो। कुरा बुझ्यो नि? यस्तो हुन्छ। अनि भनेको छ नि त, अब हामीलाई डिजास्टरहरू हुँदाखेरि फिजिकल डिभाइस उड्यो भने कति गाह्रो छ। त्यही चिजको क्लोन क्लाउडमा हामीले रेडी गरेर राख्यो भने हामीलाई इजी हुन्छ कि हुँदैन? एमाजोनको हामीले कुनै एउटा बक्स लिएर हाम्रो सर्भरको एभ्रिथिङ क्लोन गरेर त्यहाँ राख्यौँ भने त एमाजोनको हार्डवेयर त डाउन भयो भनेर भन्दैन उसले, सबै कुराहरू म्यानेज गर्छ। हो, हाम्रो फिजिकल साइट डाउन हुने बित्तिकै चाहिँ हामीलाई सबैभन्दा इजी सल्युसन भनेको क्लाउड हो। तर फिजिकलको रियल टाइम कुराहरू क्लाउडमा पनि सिङ्क भइरहनु पर्यो नि। फेरि फिजिकल क्रास हुने बित्तिको हो हाम्रो त यहाँ छ भन्ने उहाँबाट डाटै कस्टमरको डाटाहरू त्यो रियल जस्तो छ यतापट्टिको कस्टमरको सर्भिसहरूको स्टेटहरू, त्यो कन्फिगरेसनहरू होइन, त्यो सबै कुरा उता सिङ्क्रोनाइज हुनु पर्यो। यस्तो सिङ्क्रोनाइज गर्नमा पनि भेन्डरहरू छन्, राम्रो राम्रो कम्पनीहरू, उनीहरूको कामै यही हुन्छ, ब्याकअपको सिङ्क्रोनाइज। यस्तो वर्ल्डमा स्पेसल भेन्डरहरू हुन्छ, उनीहरूको पनि सोल्युसन, ट्रेनिङ, सर्टिफिकेसनहरू हुन्छ, सबैको अप्रोच त्यही हो। धेरैवटा कन्सल्ट्यान्टहरू मिलेपछि, धेरैजना एक्सपर्टिजहरू मिलेपछि ठुलो ब्रान्ड बन्छ। त्यो ठुलो ब्रान्ड कुनै देशमा आउनु भनेको सरकारको कारण होइन, त्यहाँ पपुलेसन छ, म त्यहाँ जानुपर्छ, मेरो बिजनेस हुन्छ भन्ने मात्रै पनि होइन। त्यो देशको एक्सपर्टिजहरूले तान्नुपर्छ कि, बुझ्नुभयो नि? तपाईँको गाउँमा कसरी ठुलो बिजनेस आउँछ? मान्छे छन् भनेर ल्याउँछ, मलाई 2 दिनमा भगायो भने भन्ने डर हुन्छ कि हुँदैन? आउनुहोस् हामी छौँ तपाईँलाई भनेर इन्करेज गर्नु पर्यो परेन? ऊ जस्तै मान्छेहरूले, त्यस्तै ट्युनिङ भएको मान्छेले हो। त्यो भएर प्रत्येक देशको मान्छेहरू एक्सपर्टिज नभएसम्म त्यो देशमा वर्ल्डको ठुल्ठुलो ब्रान्डहरू आउँदैन। कि बस्नु पर्यो दुबई, युएसएमा जस्तो मान्छेहरू त्यहीँ जिन्दगीभरि होइन, सबै मान्छेहरू यहाँ छन् भनेर त्यहाँ त अनि आफै हुन्छ नि त त्यो। त्यस्तो सपोर्ट हुनु पर्यो, अनि मात्रै अगाडि बढ्छ धेरै कुराहरू। अनि अब क्लाउड साइडमा त त्यही हो, इम्प्लोइहरू पनि कनेक्ट हुनु पर्यो नि त, टेक्निसियनहरू सबै होइन। अरू साइडमा कामहरू हुँदैछ भने सट्टा स्विच हुनु पर्यो है। क्लाउड रिकभरी साइट भने यही हो, योर अफिस र एक्जिस्टिङ डाटा सेन्टर इन्टरनेट छ, अनि हाम्रो अफिसहरू छ होइन, युजर कम्प्युटरहरू छ, अनि पिटिएस क्लाउड डाटा सेन्टर भनेर भनिएको छ यहाँ, अनि डेडिकेटेड रिकभरी सर्भरहरू छ यहाँ, पनि भर्चुअल रिकभरी सर्भरहरू छ। यस्तै कन्सेप्ट हो कि है। यो क्लाउड रिकभरी साइट भनेको चाहिँ सबै चिजलाई, यहाँ जस्तै हाम्रो कुनै डाटा सेन्टर छ भने एभ्रिथिङलाई हामीले क्लोन गरेर इन्टरनेटमा राख्छौँ के यतापट्टि सबै राख्छौँ। अब यसको पनि रिकभरी राख्न सकिन्छ होइन, जस्तै इलेक्ट्रिसिटीको ब्याकअपहरू, कम्युनिकेसनको होइन, ऱ्याकहरूको ब्याकअप राख्न सक्यो, सर्टेन कम्पोनेन्टहरूको ब्याकअप राख्न सक्यो। एभ्रिथिङ ब्याकअप भयो भने त अनि त्यो हट साइट भनेको त्यही हो। तुरुन्तै डाउन भयो भने हामीले चाहिँ सर्भिसलाई अभाइलेबल गराउन सक्छौँ। र अर्को एउटा मोडल छ यस्तै कनेक्टिभिटीकै, सबै आइटीको इन्फ्रास्ट्रक्चरकै कुरा हो यो। यसले खालि नेटवर्किङ मात्रै भन्दैन, सबै कुराहरू छ। नेटवर्किङ त एउटा प्लेटफर्म हो नि त, सबैको ब्याकबोन। त्यो भएर एक्टिभ प्यासिभको कन्सेप्ट। हेर्ने बित्तिकै बुझिन्छ कि बुझ्दैन? दुईटा कम्पोनेन्ट छ, दुईटा डाटा सेन्टर अथवा दुईटा सर्भिस प्रोभाइडर छ, दुईटै एक्टिभ छ, अथवा एउटा एक्टिभ अर्को प्यासिभ। अघि हामीले राउटरको कुरा गऱ्यौँ नि, त्यस्तै कन्सेप्टहरू हो कि, खास ल्याङ्ग्वेज मात्रै हो, तपाईँहरूलाई फरक लागेको हो, कुरा त्यही हो। अनि हाम्रो जस्तै दुईटै राउटर एक्टिभ हुने, एउटा एक्टिभ हुने, अर्को प्यासिभ हुने। अब हामीलाई चाहिएको त दुईटै एक्टिभ, दुईटैबाट डाटा जाओस्, लोड ब्यालेन्स भयो नि त। एउटाको लागि मैले 20,000 पेमेन्ट गरेँ, अर्कोको 10,000 छ भने त्यो दुईटै पेमेन्टको त युटिलाइज हुनु पर्यो नि त, दुईटै सर्किट चाहिँ बिजी हुनु पर्यो। तर एट अ टाइम कुनबाट धेरै जाने भन्ने कुरा चाहिँ हामीले त्यहाँ प्रोटोकलहरू युज गरेर चाहिँ म्यानेज गर्न सक्छौँ। कुरा बुझ्यो?
अनि मल्टिपल इन्टरनेट सर्भिस प्रोभाइडर हैन, अनि मल्टिपल पाथहरूको म्यानेजमेन्ट पनि गर्न सकिन्छ त्यही रिडन्डेन्ट कनेक्सनको लागि है, इन्टरनेट कनेक्सनको लागि। एउटा आइएसपी डाउन भयो भने अब ब्याङ्किङ प्लेटफर्म छ, कम्युनिटी एक्सचेन्ज छ, आइटी कम्पनीहरू छ। अब आइटी कम्पनी भनेर त ब्याङ्क भन्दा पनि सिरियस हो कि, अब ब्याङ्कलाई पनि म्यानेज गर्ने भनेको आइटी कम्पनी भनेपछि सबभन्दा सिरियस यो सेन्सिटिभ सर्भिस त फेरि आइटी कम्पनी भयो नि त। किनभने एउटा एडमिनिस्ट्रेटरको टिमले हैन, एउटा ओभरअल आइटी कम्पनीको टिमले देशभरिको प्राय धेरै सर्भरहरू हेरिरहेको हुन्छ कि, हजारौं सर्भर हेरेको हुन्छ। अब सर्भरमा केही प्रब्लम भयो भने सपोर्ट गर्ने भने त आइटी टिम हो हैन, आइटीको सपोर्ट टिम हो। अनि जसले चाहिँ अब एएमसीहरू गरिरहेको हुन्छ इयरली हैन, यति वर्षको लागि म कन्ट्र्याक्ट लिन्छु भनेर कामहरू गरिरहेको हुन्छ। अब त्यो मेन कम्पनीको इन्टरनेट गयो भने त अब धेरै कम्पनीलाई लस भयो, तर आइटी कम्पनीको इन्टरनेटमा केहीमा प्रब्लम भयो भने चाहिँ ती सबै हजारौं सर्भरलाई प्रब्लम हुने भयो कि, किनभने हामीले त काम त म्यानेजमेन्ट गर्छौँ नि त, त्यो सबै आइटीको इन्फ्रास्ट्रक्चरहरू म्यानेज गर्ने काम हो आइटी कम्पनीको मान्छेहरूको। हाम्रो नि इन्टरनेट गयो र हाम्रो कनेक्टिभिटी भएन भने कति गाह्रो हुन्छ, त्यस्तो हो कि। सबै कम्पनीको फिलोसफी यस्तो हुँदैन क्या। जस्तै मेरो कलेजमा 1500 इन्जिनियरहरू पढ्दैछन् भनेर भन्छन् हैन, आइटी इन्जिनियरहरू यति पढ्दैछन्, यो ब्याच छ, यहाँ छ, त्यहाँ छ भनेर हैन। दुनियाँ युनिभर्सिटीसँग एमओयूहरू हरेक कुरा गरेको हुन्छ, तर अब गएर हेर्दाखेरि वाइफाई अफिसमै चल्दैन हैन। त्यस्तो त हुँदैन नि त हैन, त्यहाँ केही छैन नि त कम्प्लायन्सको कुराहरू हैन, सर्टिफिकेसनको कुराहरू छ त, केही सर्भिस लेभल एग्रिमेन्ट केही छैन। विद्यार्थीलाई लामो पेजमा साइन गराउने मात्रै हो, के बिचमा लिएर साइन गराउने कुरा अलग हो, तर मैले कस्तो फेसिलिटी दिन्छु भन्ने कुरा ग्यारेन्टी छ त्यहाँ छैन। हो, त्यो ग्यारेन्टी भएको भए त सही सर्भिस पाइन्थ्यो होला नि त, पाइँदैन त। तर हाम्रो चाहिँ भएको छ है सबै, हाम्रो त धेरै वर्षको लागि एग्रिमेन्ट भएको छ नि थाहा छ कि छैन, धेरै वर्षको लागि एग्रिमेन्ट भएको छ हाम्रो त। अनि मसँग बोल्दाखेरि प्रायः मैले रेकर्ड राख भन्छु, पहिले सुरुको कल रेकर्ड राख अनि मात्रै बोल्छु, बोल भन्छु कि म सबैलाई प्राय। त्यसो गरेर सजिलो हुन्छ नि त, उसले पनि मैले बोलेको कुराहरू मलाई रिमाइन्ड गराओस् भन्ने मेरो इच्छा हो कि पहिलोचोटि कम्युनिकेसन गर्दाखेरि त्यो चिजहरू। अनि चाहिन्छ त्यो चिजहरू। पाथ रिडन्डेन्सीलाई हेर्नुहोस्, एउटा आइएसपीले अर्को आइएसपीसँगै यहाँबाट यहाँ आइएसपी इन्टरनेटसँग पनि आइएसपी अर्को आइएसपीसँग कनेक्ट भइरहेछ होइन, यसले योसँग भएको छ, अझै यहाँबाट यहाँ भएको कति सजिलो हुन्थ्यो, यहाँबाट यहाँ होइन फुल मेस यस्तो भएको भए चाहिँ सजिलो हुन्थ्यो। पाथ रिडन्डेन्सी हो यो, डाउन टाइम नहोस् भनेर हो कि। ठिक छ, यो पनि आइएसपी रिडन्डेन्सी हो, योबाट पनि लिइरहेछ, योबाट पनि सर्भिस लिइरहेछ। राउटर एउटै मात्रै देखियो, दुईटा राउटर भए राम्रो होइन, यस्तै मोडेलहरू हुन्छ, बुझ्यो। म पछि यो कुराहरू गराउँछु उमा बिजिपीमा आइएसपी हाम्रो इन्टरनेट कनेक्टिभिटीको मोडलहरू भन्छु म। अनि अघि एउटा हाम्रो टपिक थियो फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल, त्यहाँभित्रको मल्टिपल टाइपहरू चाहिँ हट स्ट्यान्ड बाई राउटर प्रोटोकल भन्ने छ है। त्यसमा एक्टिभ राउटर, स्ट्यान्ड बाई राउटर, भर्चुअल राउटर भन्ने हुन्छ। त्यो चिजहरू मैले अलिकति टोपोलोजीमा त भनिसकेँ, तर एकचोटि म फेरि गो थ्रु गर्छु। र एनप्लसले कति भन्दो रहेछ त, त्यही कुरा नि भने हो मैले भनेको चिज। तपाईहरुले चाहिँ भर्चुअल राउटर रिडन्डेन्सी प्रोटोकल VRRP, फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल FHRP यो चिज चाहिँ लेख्नु पर्यो है। अनि यस्तो तीनवटा प्रोटोकल छ रिडन्डेन्सी प्रोटोकल। यसले चाहिँ एक्ज्याक्टली के गर्छ भन्दा, मेरो गेटवे छ नि घरको, त्यो डाउन भयो भने मलाई त अर्को चाहिएन आइएसपी चाहियो, अर्को पनि आइएसपी छ, दुईटै आइएसपी हुँदा मलाई दुईटै आइएसपी कसरी चलाउने त? एकचोटिमा एउटा डाउन भइदियो नि आइपी चेन्ज गर्दै जाने हो, यसको त गेटवे मिलेन, अर्को गेटवे चलाउँछु भनेर दुःख भएन हो। त्यस्तो दुईटै गेटवेलाई अटोमेटिक म्यानेज गरेर क्लाइन्टको लागि एउटै गेटवे जस्तो बनेर काम गर्छ यस्तो प्रोटोकलले।
र एउटा गेटवे डाउन भयो भने अर्कोबाट ट्राफिक जान्छ। दुइटै गेटवे चल्यो भने हामीले लोड ब्यालेन्स पनि गर्न सक्छौँ र दुइटै आइएसपीबाट हामीले कम्युनिकेसन चाहिँ पास गर्न चाहिँ मजाले सक्छौँ। ला भाइले है तर्साएको कि भाइलाई, भाइले यसो खुट्टा उचालेको थियो, उचालिरहेको मैले भनेर राख भनेर भनिदिएको होइन। हो बुझेँ भन्दैछ होइन। कोही बेला निकै रुगा लागे जस्तो पनि सुनिन्छ होइन। अन्त मिन भवन त्यहाँ हाम्रो एनसीसी कलेजमा हुन्छ कि योगाहरू हुन्थ्यो, अहिले सायद हुँदैन होला। बिहान त चक्कर मात्रै लामो त्यो भित्रको हलभरि मान्छे होइन, कराएर ह्याएर उ गरेर होइन। विद्यार्थीको ठ्याक्क क्लास हुँदो रहेछ, सब हाँस्ने कि फर्स्ट क्लासमा त सबै हाँस्ने। अब यता ह्या गरेपछि त हाँसिहाल्ने उतापट्टि सबै। अब कतिजनाले त अब त्यही ह्या मात्रै सुन्छन् होइन, कतिजनाले त अब कराउँदा सुन्ने बानी हुन्छ नि त। कसले सुन्यो भनेर त्यो हल्ला सुनेर ह्यालाई ह्यामा जाने क्या होइन। त्यो क्लिन गर्नको लागि कराउँछ नि त मजाले होइन। त्यति भएर अब अरू हाँसेको सुनेर हाँस्न थाल्ने कि त्यही युथहरू सबै हाँस्ने, अरू मात्रै गरिरहेको हुन्थे। मैले पनि केही समय गएको थिएँ। ल हट स्ट्यान्ड बाई राउटर प्रोटोकल, यो चाहिँ सिस्कोको प्रोटोकल हो। हामी पछि डिपली हेर्छौँ यसलाई है। सिस्कोको सबै राउटरमा चल्छ र L3 स्विचमा पनि चल्छ। अब L3 स्विच भनेर राउटिङ त हो नि, राउटिङ गर्न सक्ने, स्विचिङ गर्न सक्ने है। यसको HSRP मात्रै लेख्ने, सिस्कोको गेटवे लोड ब्यालेन्सिङ प्रोटोकल हो भनेर लेख्ने। सिस्कोको गेटवे लोड ब्यालेन्सिङ प्रोटोकल हो भनेर लेख्ने। अनि यसको एक्टिभ राउटर, स्ट्यान्ड बाई, भर्चुअल राउटर अनि यो चिजहरू लेख्ने, यति मात्रै लेख्ने। तिमीले N+ को एकचोटि ल्याबको मोडल हामीलाई केही वर्कबुकहरू चाहियो। N+ कै 100-150 वटा 200 वटा ल्याबहरू छैन, त्यस्तो गाइडेड हुन्छ नि सबै ल्याबहरूको त्यो वर्कबुकहरू भन्ने टाइपको त्यस्तो गर्छु भन्ने लाग्यो भने म प्रोभाइड गरिदिन्छु। त्यसलाई मजाले ल्याब गर्न सकिन्छ। क्वेसन एन्सर अनि एन्सरको रिजन पनि छ, त्यसो गर्दा पनि हुन्छ, म प्रोभाइड गरिदिन्छु। तर अलिकति सिसिएनएको बेसिक नभएसम्म गर्नै सकिँदैन क्या। त्यो सानो सानो चिजहरू छ क्या त्यहाँ, खुद्रा खुद्रा सानो सानो कम्पोनेन्ट छ क्या। जस 2-4 घन्टा हेऱ्यो भने धेरै पेज सकिन्छ, धेरै इन्ट्रेस्टिङ छ। तर राम्रो हुनुपर्छ बेसिक चाहिँ, बेसिक चाहिँ पहिले स्ट्रङ बनाउनु पर्छ। ल म यो चिजलाई फेरि एकचोटि रिक्याप गरेँ है त। अनि अब यो टपिकको सबभन्दा इम्पोर्टेन्स नि यही हो कि सर्भरको लोड ब्यालेन्सिङको कुरा, हरेक कुरा गऱ्यो। अन्तिममा आएर फेरि कनेक्टिभिटीको लोड ब्यालेन्सिङकै कुरामा फोकस गरिरहेछ, किनभने नेटवर्क प्लस हो नि त सर्टिफिकेसन। ल
क्लाइन्टको लागि गेटवे को त यो फिजिकल होइन, यो फिजिकल होइन, यो कुन गेटवे हो त? भर्चुअल गेटवे है, भर्चुअल गेटवे। ल त्यही है टोपोलोजीमा कस्टमाइज गर्दा पनि हुन्छ हजुरहरूले। यो चाहिँ भर्चुअल गेटवे। अब क्लाइन्टले ट्राफिक यहाँबाट पठाउँछ कि क्लाइन्टले यति बुझ्छ मैले यहाँबाट पठाउँछु ट्राफिक भनेर, मैले आइपी पनि यही भर्चुअल गेटवेबाटै पाउँछु भनेर क्लाइन्टले बुझ्छ। क्लाइन्टलाई यसको बारेमा केही थाहा छैन। कसलाई थाहा हुन्छ त्यसको बारेमा भन्दा एडमिनिस्ट्रेटरलाई थाहा हुन्छ। एडमिनिस्ट्रेटरले के भन्छ यो राउटरमा गएर, हेर तिमी त्यो फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल एफएचआरपी को एउटा मेम्बर हो है, फिजिकल्ली तिमीले डाटा ट्राफिकहरू फरवर्ड गर्न सक्छौ, तर क्लाइन्टको लागि म फिजिकल्ली म हो भनेर भन्नु हुँदैन। क्लाइन्टको लागि म यही हो भनेर भन्नुपर्छ तिमीले भनेर त्यसलाई भन्नुपर्छ। प्रोटोकल कन्फिगर गरेपछि त्यो काम गर्छ प्रोटोकलले। यहाँ गएर उसले पनि म फिजिकल होइन, मैले मात्रै डाटा क्यारी गर्ने होइन, हामी यसरी ग्रुपिङमा काम गर्दैछौँ, यो है गेटवे क्लाइन्टको लागि, म होइन गेटवे यो हो भनेर यो राउटरले पनि यो भर्चुअल गेटवे नि प्रेजेन्ट गर्छ। यसको मतलब हाम्रो एक्ज्याक्ट गेटवे त यो यही पोर्टमा गएर भनिन्छ के, यही पोर्टमा गएर म चाहिँ मेम्बर हो यसको भनेर भनिन्छ। यहाँ गएर म पनि भर्चुअल राउटरको मेम्बर हो है, भर्चुअल गेटवेको मेम्बर हो भनिसके पछाडि अनि एउटा डिएचसिपी सर्भर कन्फिगर गरेर डिएचसिपी सर्भरमा पनि उसले आइपी दिँदाखेरि गेटवे यो हो है भनेर भन्छ कि 192.168.1.1 1.2 1.3। ल अब ट्राफिक क्लाइन्टले पठाउँदाखेरि ट्राफिक फिजिकल्ली चाहिँ यतैबाट जान सक्छ यदि यो एक्टिभ गेटवे हो भने यताबाट जान सक्छ होइन, यो एक्टिभ होइन यो एक्टिभ हो, एक्टिभ गेटवे भन्ने कुराहरू चाहिँ भयो भने यताबाट जान सक्छ ट्राफिक। अब एक्टिभ को हुन्छ, प्यासिभ स्ट्यान्ड बाई को हुन्छ भन्ने कुरा यहाँ आफै क्यालकुलेसन गर्छ। यहाँ प्रोटोकल लगाउँछ क्या हामी, यहाँ चाहिँ हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल कन्फिगर गर्छ। यो पोर्टमा पनि कन्फिगर गर्छौँ। यिनीहरू दुईटाले एउटा भर्चुअल गेटवे बनाउँछ त्यो प्रोटोकलले। त्यो भर्चुअल गेटवेले के काम गर्छ भन्दा क्लाइन्टलाई फिजिकल गेटवे डाउन भएर तँलाई केही मतलब छैन, ट्राफिक मैले लान्छु है भनेर भन्छ कि क्लाइन्टलाई। तर एक्ज्याक्टली फिजिकल्ली चाहिँ कसले ट्राफिक लगिरहेको हुन्छ? एक्टिभले। एक्टिभ डाउन भयो भने स्ट्यान्ड बाईले लान्छ। अर्को पनि राउटर छ भने उनीहरू रेडी हुन्छ, सबै आइएसपीमा कनेक्टेड छ। अब एक्टिभले मात्रै डाटा लग्यो भने त अनि अरू चाहिँ त्यत्तिकै आइडियल बस्ने त। मैले त महिनाभरिको त त्यति पेमेन्ट गरेको छ आइएसपीलाई, यो पनि त कन्सेप्ट आउँछ कि आउँदैन? हो, यसले आफै चाहिँ लोड ब्यालेन्सिङ गर्दैन, तर हामीले लोड ब्यालेन्स गराउन सकिन्छ। यताबाट पनि ट्राफिक जाऊ यताबाट पनि जाऊ भनेर भन्न चाहिँ सकिन्छ, कन्फिगर गर्न सकिन्छ। लोड ब्यालेन्सिङ पनि यसले चाहिँ सपोर्ट गर्छ भनेपछि कुरा बुझेको बुझिएन? हाम्रो गेटवे डाउन भएर क्लाइन्टलाई केही प्रब्लम छैन, यसरी एउटा भर्चुअल गेटवेबाट जाँदो रहेछ। हेर्दा त्यसरी काम गर्छ। क्लाइन्टमा गएर हेर्दाखेरि भर्चुअल गेटवेबाट पास भएको देखिन्छ, तर एक्चुअली चाहिँ के हुन्छ त? एक्टिभ गेटवेबाट पास हुन्छ। एक्टिभ डाउन भयो भने अर्को आफै स्ट्यान्ड बाई आफै के भन्छ? एक्टिभ भन्छ। त्यसरी गर्न सकिन्छ। हामीले गर्ने प्रोजेक्टको टोपोलोजीमा यो हामी अलि बबाले गर्छौँ कि यसको ल्याब। यो 5-7 वर्ष काम गर्ने मान्छेले हेर्दाखेरि आउँछ तिमीलाई यस्तो पनि भन्नुहोस् कि त्यसरी काम गर्नुपर्छ। बिआरआरपी सबै गराइन्छ। मैले गराएको थिएँ धेरै ठाउँमा। पोखरामा पनि मैले डकुमेन्टेसनहरू छोडिदिएँ। एउटाको ल्याब गराएपछि हामी गर्न सक्छौँ भनेर उनीहरूले भने, गरे पनि ल्याब सबैले गरिरहेछन् होइन। त्यो हाम्रो सानो भाइ अनिल भण्डारीले त पढाउँछ पो त, ओएसपिएफ पढाए। मलाई मेसेज लेखिरहेको थियो, म त्यही सुनिरहेको थिएँ पोडकास्टहरू, भोइसहरू यस्तो गरेँ भनेर। अलि सिस्कोको सिलेबसमा भएको ओएसपिएफ चाहिँ मलाई तपाईँले भन्नुभयो भने अरू ब्याचलाई म पनि पढाइदिन्छु, म रेडी भइसकेँ भन्दैछु। मैले पढाएँ।
भन्दै थियो। त्यो ग्रुपमा चितवनको निकै जना थिए, काठमाडौँको अनि पोखराको होइन। त्यो त्यतिलाई चाहिँ त्यो सानो भाइले पनि 12 पढ्दै गरेको मान्छेले मजाले पढाउँछ कि, उसले आफैले नोट बनाउँछ कि, माग्दैन, उसले आफैले नोट बनाउँछ पढेर, राम्रो नोट बनाउँछ र मलाई भन्छ इनपुट दिनु, नोटको इनपुट भन्छ मलाई। पेल्छ नि सानो भाइहरूले त, मलाई नोटको इनपुट दिनु भन्छ, अनि उसलाई यो साइडमा जाऊ, यो जाऊ, यहाँ राम्रो छ, यस्तो छ भनिदिन्छु नि त म। अनि उसलाई त्यति भएपछि अब उसले मिलाएर बनाउँछ क्या, आफ्नो मिलाएर बनाउँछ, एकदम राम्रो नोट बनाउँछ, चिटसिटहरू बनाउँछ, अनि बनाएर टिमको नामहरू लेख्छ, को प्रेजेन्ट थियो त्यो क्लासमा उनीहरूको मात्रै नाम लेख्छ। बाटो मान्छे छ कि, अब अरू एटेन्ड भएन भने अरूको नाम आएन त्यहाँ होइन। त्यसरी टिम वर्क गर्छ, राम्रो नोट बनाउँछ, अनि त्यसको पोडकास्ट पनि बनाउँछ, त्यस्तरी राख्छ, अनि पोडकास्ट सेयर गरिदिन्छ को छ उसलाई होइन। त्यस्तरी गरिरहेको चाहिँ हुन्छ। अनि उसलाई केही आएन भने सिधा कल गर्छ, एकैछिन आउनु पर्यो 2 मिनट यहाँ समस्या भयो भन्छ, जसलाई पनि बोलाउँछ, अनि जोइन गराउँछ। अनि जोइन गरेर त भन्नु पऱ्यो नि त होइन, एक्सपर्टले भनिदिन्छ, अनि ल यति भयो भने चाहिँ अनि आफूले ले भन्न पाइयो। त्यसरी भइरहेछ। अनि सिसिए नै अब पढेपछि त्यही तरिकाले गरौँ न सबैजना होइन। त्यसरी नै पढ्नुपर्छ, धेरैवटा बुकहरू कभर गर्नुपर्छ। पहिले पनि मैले गराउन खोजेको हो, तर त्यो भाइ भएको ब्याचको 2 जना, अनि त्यही पनि त ध्यान दिनु पर्यो नि त, त्यो पनि जबरजस्ती गराएको, जबरजस्ती पढाएको। मलाई थाहा छ नि त को मान्छेको कुन क्लासमा कस्तो मुड थियो भनेर त मलाई थाहा छ नि त। निन्द्रा लाग्छ, पढ्ने बानी कसको छ? मलाई पनि तपाईँको ठाउँ बस्यो भने मलाई पनि निन्द्रा लाग्छ। तपाईँ र ममा के फरक छ? उस्तै त हो नि होइन र? निन्द्रा लाग्न पायो नि त। शरीर आफूलाई मुड हुँदै ध्यान दिँदा पनि त शरीरले झुपझुप बनाउँछ, त्यो निद्रा पाइयो नि। डिस्टर्ब गरेको छैन कसैले, निधाएर हामीले मोटिभेट गरेको छैन खर गरेर होइन, त पनि आइज भनेर होइन, एउटै भिल्यानको भनेर होइन, त्यस्तो गरेको पनि छैन नि त। अनि निन्द्रा लाग्छ नि त, सामान्य कुरा हो नि, त्यो चिजमा त चित्त दुखाउने होइन नि त। अब बडी पेन भयो भनेर रिसाउनु भयो त, आँखा दुख्यो भनेर के रिसाउनु आँखासँग? दुःख त किन दुःख त्यो हेर्नु पर्यो नि त होइन। सधैँ दिउँसो सुतिन्थ्यो होला, निन्द्रा लाग्यो, त्यो बानीलाई करेक्सन गर्नु पर्यो बिस्तारै बिस्तारै। अब कति मेहनत गरेर बनाएको बानी अनि आफै छुट्छ एकछिनमा, त्यो त ठुलो प्रोपर्टी हो त। त्यो गयो भने त नि आफ्नो आइडेन्टिटी नै जान्छ त होइन। नयाँ बनाउनु पर्यो नि त, नयाँ भर्जनको बनाउनु पर्यो नि त हाम्रो बानीहरू पनि, त्यस्तै गर्नुपर्छ। ल एउटा सिनारियो यहाँ डाउन भयो, तार चुडियो अथवा राउटर डाउन भयो, अब काम गर्छ मजाले, यतापट्टिबाट जान्छ, यतापट्टिबाट ट्राफिक जाओस् भनेर कसले भन्छ त? आइपी चेन्ज गर्ने हो, यो गेटवेको आइपी ल है अब चेन्ज गर्छु भनेर होइन नि। पहिले यो गेटवेको आइपी थियो, यसले दिएको, अब यसले यतापट्टि जा भनेर अर्को गेटवेको आइपी हालेर हुँदैन। यो भर्चुअल राउटरले आफै कन्फिगर गर्छ। त्यही प्रोटोकल नै फर्स्ट हो रिडन्डेन्सी प्रोटोकल हो। एचएसआरपीको टाइमिङको कुराहरू छ होइन। अब यहाँ चाहिँ कस्तो भने यो राउटर चलिरहेछ कि छैन, यो चलिरहेछ कि छैन गेटवे भनेर एउटा राउटरले अर्कोलाई मजाले कम्युनिकेसन गरिरहेको हुन्छ। यसले यसलाई मेसेज पठाइरहेको हुन्छ सर्टेन टाइममा, ल यो कनेक्टेड छ कि छैन, चलेको छ कि छैन भनेर मेसेजहरू पठाइरहेको हुन्छ। यसले यसलाई कम्युनिकेसन गरिरहेको हुन्छ। कति ढिलो काम गरेको भर्खर मेट्दैछ। यसले यसलाई कम्युनिकेसन गरिरहेको हुन्छ सर्टेन टाइममा। यो डाउन भयो भने म एक्टिभ भनिहाल्छु, हेलो पठाइरहेको हुन्छ, हेलो हेलो भनिरहेको हुन्छ, यसले पनि हेलो रिप्लाई गरिरहेको हुन्छ। त्यो दुइटै ल चलिरहेछ है भन्ने हुन्छ। अनि इलेक्सन आफै त्यो हेलो प्याकेटभित्र प्रायोरिटीको कुराहरू हुन्छ, केही नम्बरको कुराहरू हुन्छ, त्यो कुरा डिसाइड गरेर म एक्टिभ बन्छु भनेर भन्छ एउटाले, अर्कोले स्ट्यान्ड बाई। एउटाले एक्टिभ बन्छु भन्छ, अर्कोले स्ट्यान्ड बाई। अनि हेलो सेन्ड रिसिभ भइरहेको हुन्छ। यो राउटर डाउन हुने बित्तिकै त यसले हेलो पठाउँदैन। यसले हेलो पठाउँदाखेरि पनि रिप्लाई आएको छैन भनेपछि यसले के भन्छ त, ए त मेरो नेबर होइन छोड्दे, म स्ट्यान्ड बाई थिएँ, अब आफै के भन्छु एक्टिभ बन्छु भनेर इमिडिएटली ट्राफिकहरू यताबाट जान थाल्छ क्या। पहिले यताबाट गइरहेको ट्राफिक यताबाट जान थाल्छ। हामीले त यताबाट पिङ गर्छौँ कि यसरी -T गर्छौँ होइन, यहाँ माथि यसरी बनाउँछौँ कि ल्याबमा
सर्भर राख्छौँ अनि यहाँबाट पिङ हान्छौँ। अब यसो गएर को एक्टिभ छ भनेर हेर्छौँ, त्यो एक्टिभलाई नि डाउन हानिदिन्छौँ अनि पिङ त भइरहेछ तल -T गरेपछि त नन स्टप पिङ हुन्छ कन्टिन्युस। अनि यो डाउन गरेपछि यताबाट स्विच भएर गइहाल्छ क्या तुरुन्तै। अब 1 सेकेन्ड जति धेरैमा 2 सेकेन्ड डिस्कनेक्ट हुन्छ। अब त्यसमा पनि हामीलाई तनाव हुन्छ किन यत्रो भयो भनेर, कति एकुरेसी चाहियो त होइन, कति अप टाइम चाहिन्छ त हामीलाई। हो त्यस्तो चिजहरू चाहिँ हामीले गर्छौँ। अब यो सिनारियो बनाउँदाखेरि धेरै फसिन्छ हामी, धेरै कुराहरू ट्रबल सुटिङहरू गरिन्छ, धेरै नलेज हुन्छ, रिस उठ्छ पनि, ल्याब भएपछि खुसी पनि लाग्छ, त्यो सिनारीहरू फिल गरिन्छ होइन, माइन्डमा कुद्छ। यस्तो भयो भने टेन्सन हुन थाल्छ क्या। त्यो रियल केसहरूले चाहिँ सिकाउँछ क्या, सिकाउँछ यस्तो भयो भने के गर्ने होला भनेर होइन। नयाँ नयाँ कन्सेप्टहरू आउँछ तपाईँहरूको माइन्डमा, यस्तो भइदियो भने के हुन्छ, यस्तो भयो भने के हुन्छ। अब कहाँ पुग्छ क्या दिमाग पढ्न थालेपछि, ल्याब गरेपछि, त्यो ल्याब जानेपछि झन् आएन भन्ने हुन्छ कि। सुरुमा कसरी सिकौँ भन्ने हुन्छ, ल्याब गरेर भेरिफाई गरिसके पछाडि ओहो यस्तो सिनारीमा यो हुँदो रहेछ, अब दिमाग चल्न थाल्छ, नयाँ नयाँ क्वेसन आउन थाल्छ। त्यस्तो ठाउँमा अब कसरी गर्ने त, अब कतिको माइन्डमा आउँछ ल यतापट्टि राउटर डाउन भएको कुरा गर्नुभयो, राउटर कहिले डाउनै भएन ल, 1 वर्षसम्म कहिले डाउन भएन। तर यतापट्टि यहाँ अब आइएसपीको पनि त्यस्तो राउटरहरू छ नि त, यहाँ डाउन भयो भने यो राउटरलाई कसरी थाहा हुन्छ, यो त एक्टिभ होला अहिलेको लागि, ट्राफिक यताबाट गइरहेको छ होला, तर यहाँबाट यस्तो हुँदै हुँदै ट्राफिक जाँदा यहाँ कतै डाउन भएको छ नि माथि, तपाईँले गरेको प्रोटोकलले त्यो डिटेक्ट गर्न सक्छ? त्यस्तो क्वेसनहरू आउन सक्छ, सक्दैन? हो त्यसमा अब स्क्रिप्टहरू युज गर्नु पर्यो, हामीले रियल टाइममा डिटेक्ट गर्नु पर्यो होइन। यति सेकेन्ड जस्तै 1 सेकेन्डलाई 10 फ्रेगमेन्ट गरेर त्यसको 1 भागको पनि कन्टिन्युटी चेक गरेर यताबाट त्यस्तो पिङहरू भएन भने यताबाट फरवर्ड गर्ने बनाउनु पर्यो परेन? त्यस्तो खालको डिसिजन पनि हामीले गराउँछौँ यो ल्याबमा। यो चाहिँ हाम्रो टेक्नोलोजीको कुरा भयो है। यी दुईजनाले हेलो हेलो एक्सचेन्ज गरिरहेको हुन्छ, अनि हेलो रिप्लाई दिएन सर्टेन टाइममा भने ए त मेरो नेबर होइन, अब म एक्टिभ बन्छु भनेर आफै एक्टिभ बन्छ क्या, त्यस्तो चिजहरू हुन्छ। अनि यसमा अर्को एउटा प्रोटोकल छ भर्चुअल राउटर रिडन्डेन्सी प्रोटोकल भन्ने, त्यसले पनि लगभग उस्तै काम गर्छ। यहाँ अब कमान्डहरू देखेको छ, अब यो कमान्ड हामीलाई हाल्नलाई नै अहिले गाह्रो हुन्छ होइन, आइपी अलिअलि हाल्न जानेछौँ, अनि हामीले राउटिङहरू सिक्छौँ, स्विचिङ सिक्छौँ, अनि सबै इन्फ्रास्ट्रक्चर कम्प्लिट भएपछि अनि यस्तो चिजहरू लोड ब्यालेन्सिङको चिजहरू अलिक फाइनल्ली चाहिँ गर्छौँ। म सबै गराइदिन्छु यसपालिको अलि ल्याबै नै हुन्छ, ल्याबै नै गराउने सोचेको छु। धेरैजनाको यसपालि एक्जाम दिने टार्गेट छ, अब एक्जाम दिन कसलाई मन छ 3 महिनाभित्रमा दिइहाल्नु पर्यो, एक्जाम दिनु पर्यो, त्यसको लागि दिनको 4-5 घन्टा मिनिमम पढ्नु पर्यो। अनि अब यहाँ यसमा पनि यही हो, VRRP GLBP 3-4 वटा प्रोटोकल छ, त्यो सबै प्रोटोकलको म ल्याब गराउँछु, ल्याब गराएर डकुमेन्टेसनहरू दिन्छु, त्यति बेला हामीले सबै कुरा गर्छौँ। तर अहिले चाहिँ टेक्नोलोजीलाई बुझ्यो कि बुझेन, गेटवे डाउन हुँदाखेरि पनि सबैले काम गर्दो रहेछ। एउटा भर्चुअल गेटवेले चाहिँ यस्तो रोल खेल्दो रहेछ कि पिसीलाई चाहिँ कहिले डाउन छैन है, यो राउटर डाउन हुँदा पनि म अप छु भनेर देखाउँदो रहेछ। त्यसले यो 2टा राउटर 3-4-5 वटा यस्तो धेरैवटा आइएसपीबाट जोडेको हाम्रो घरको अथवा अफिसको गेटवे राउटरलाई चाहिँ यसले रिडन्डेन्सी प्रोभाइड गर्दो रहेछ। यो डाउन भयो भने छैन डाउन भएको, म छु भन्छ होइन, यसलाई युज गरेर यसले म अप छु भन्छ। 2टै डाउन भयो भने त अब सम्भवै भएन होइन, त्यो 100% 2टै डाउन हुने त कम चान्सहरू हुन्छ। त्यो होइन अघि हाम्रो केस छ नि, त्यो माथिको राउटरबाट डाउन हुने बेलामा हामीले स्क्रिप्ट रन गर्दाखेरि पनि त्यो माथि पुगिसकेको ट्राफिक फेरि फर्केर आएर फेरि यता स्ट्यान्ड बाईबाट फेरि जाँदैन, त्यो ट्राफिक फर्किँदैन, फेल हुन्छ। हामीले पठाएको ट्राफिक आइएसपीले घुमाएर ल्यान्डबाट जा भन्छ त्यस्तो हुने भए त मैले यता गरेको ट्राफिक आइएसपीले फर्काएर तपाईँको घरबाट छिरेर अर्कोमा गइहाल्ने। अब
त्यस्तो हुँदाखेरि कस्तो हुन्छ भने अब त्यो इन्डाइरेक्टली लिङ्क फेल्योर भएको हो कि डाइरेक्ट लिङ्क भनेको त म आफ्नै मेरो आफ्नै अफिसभित्र मेरो आफ्नै होम लेभलमा मेरो अफिस लेभलमा डाइरेक्टली कनेक्टेड नेटवर्क फेल भयो भने त त्यो थाहा भइहाल्छ हामीलाई डाइरेक्टली कनेक्टेड फेल भएपछि त राउटिङ टेबलमा बस्दैन नर्मल्ली होइन किन लिङ्क फेल भएपछि कसरी बेस्ट रुट देखाउँछ त देखाउँदैन तर टाढाबाट आएको रुट त माथि रुट लिङ्क फेल भयो भने त्यसले अर्कोलाई दिइरहेको हुन्छ रुटहरू त त्यो डिलिट हुनलाई त टाइम लाग्छ नि त हामीले डिटेक्ट गर्नु पर्यो ट्र्याकिङको कन्सेप्टहरू लगाउनु पर्यो केही ट्र्याकिङको टुलहरू छ कि होइन अपरेटिङ सिस्टममा त्यस्तो स्क्रिप्टहरू केही छ कि डिटेक्सन गर्ने रेगुलर पिङहरू गर्ने केही छ कि हो त्यस्तो टेक्निकहरू हामीले युज गर्नुपर्छ स्क्रिप्टहरू हुन्छ त्यसलाई नि युज गर्ने हो हामीले होल्ड टाइमरहरू यो अब एक आपसमा हेलो पठाइरहेको हुन्छ हेलो रिसिभ भएन भने कति समयसम्म चाहिँ पर्खिने त कति समयसम्म चाहिँ हामीले हेलो पाएन भने त्यो मेरो नेबर होइन त्योसँग मिलेर यो एचएसआरपीमा काम गर्दिनँ भनेर अब आफै एक्टिभ बन्नु पर्यो नि त हो त्यो डिसिजन लिनको लागि होल्ड टाइमरहरूले चाहिँ काम गर्छ है त एक्टिभ टाइमरहरू भनेको त यो अब को एक्टिभ राउटर छ होइन त्यो चिजहरू मोनिटर गर्ने टाइमिङ हो यो थ्योरीहरू तपाईँले कभर गर्न सक्नुहुन्न टोपोलोजी र टेक्नोलोजी बुझ्नुभयो नि यस्तो खालको सिनारियो हुन्छ है 2 या 2 भन्दा बढी गेटवे हुन्छ र त्यो गेटवे एउटै आइएसपी या फरक फरक आइएसपीसँग कनेक्टेड हुन्छ एउटा गेटवे डाउन हुँदा अर्को गेटवेले मेरो ट्राफिकलाई मेरो ल्यान्डको ट्राफिकलाई कन्टिन्युसली क्यारी गर्न सक्छ त्यस्तो खालको चाहिँ गेटवेलाई नै रिडन्डेन्सी गर्ने भनेको एउटा डाउन हुँदा अर्कोले काम गरोस् फेलओभरको कुराहरूमा होइन हो गेटवेलाई नै रिडन्डेन्सी गर्ने मेरो गेटवे त कन्टिन्यू हुनु पर्यो नि त घरको एउटा इन्टरनेट गयो भने त गयो सबै राउटर बिग्रियो भने त पुरै एभ्रिथिङ ब्ल्याकआउट नै भन्नु पर्यो होइन सबै गयो धेरैवटा राउटर राखेर कसरी म्यानेज गर्ने त हो त्यो प्रोटोकल यो ल्यानको डिभाइसलाई रिडन्डेन्सी प्रोभाइड गर्ने त्यही भएर त फर्स्ट हो रिडन्डेन्सी त सबैमै भर्चुअल राउटर भन्छ कुनैमा के भन्छ लास्टमा रिडन्डेन्सी प्रोटोकल भनिहाल्छ यसकै टाइपहरू यही छ अनि यो टपिक सकिएपछि फेरि त्यही अहिलेको थ्योरीवाला टपिक आइरहेछ है टेक्नोलोजी सकेपछि कस्तो एकदम टपिक चाहिँ अलिक फरक लाग्यो क्या मलाई फ्लो अलिक अर्कै तरिकाले मिलाएको सर्टिफिकेसनकोमा के यार केटाहरू त मिलेर आएको कि ढिलो केटा इलेक्ट्रोनिक सबतिर गए जस्तो छ हो के खानेकुरा त ल्याएको होइन नि तिमीहरूले ए भन है त्यस्तो हो भने चाहिँ मिन टाइम टु रिपेयर भनेपछि टाइमिङहरू हो कि कुनै साइटहरू डाउन भयो भने होइन केही कुरा चाहिँ फेलियर भयो भने त्यसलाई कुन समयमा रिपेयर गर्ने भन्ने कुराहरू यो टर्महरू सबै याद गर्न सम्भव हुँदैन टेक्नोलोजीमा यस्तो पनि हुँदो रहेछ है भनेर जस्ट एउटा टप लेभलको कन्सेप्ट मात्रै राख्ने हो एसएमएस गरेँ है
सबैलाई घोटेको खुवाउने सबैले आश गरिरहेछ नि त। बेलुकैसम्म घोटेको थियो। के भन्दैछ ह्याकरले? यो सर्भिस फेलियर हुनेको टाइमिङहरू हो। तपाईहरुले त्यस्तो रट्नु पर्दैन। यो चीजहरू चाहियो भने राम्ररी डकुमेन्टेसनहरुमा बुकहरुमा हेर्दा पनि हुन्छ, सानो चिटसिट बनाएर राख्दा पनि हुन्छ। अब यो भनेको के हो भने मान्छेले ट्याक्कै सोध्दैन कि कहिले पनि। अब एक्जाममै दिन आट्नु भएको छ भने यो कन्सेप्टहरू तपाईले रिक्याप गर्नुपर्छ। किनभने अब भनौं न A+ कै कुरा गर्दाखेरि अब यस्तो म्यासिभ छ नि त्यहाँ इन्फर्मेसन, मान्छे गाह्रै हुन्छ के। त्यो सबै चीजहरू याद गर्यो भने खतरै छ क्या त्यहाँ भित्र। सिलेबस नि त्यति धेरै छ। अब हामीलाई प्रोडक्सन इन्भाइरोमेन्टमा जे चाहिन्छ रियल टाइममा त्यो कुरा चाहिँ पुरै याद हुनुपर्छ। पढेर याद गर्नुभयो ठीक हैन, पढाइ सँगसँगै ल्याब गरेर डिस्कसन गरेर हैन त्यसलाई कभर गर्नुभयो भने अझै राम्रो। र एक्जाममा कस्तो कुराहरू सोध्छ, इन्टरभ्यूमा कस्तो सोध्छ, रियल फिल्डमा के हुन्छ हैन, एक्सपिरियन्सको कुराहरू मैले के कुराहरू सेयर गरेको छु, अरू सिनियर दाइदीले कसरी सेयर गर्नु भएको छ, त्यो सबै कुरालाई ड्राइभ गरेर अगाडि बढ्नु हो भने सबैभन्दा बेस्ट। तर त्यो चिजहरूलाई भ्यालुलाई मेमोराइज गरेर हैन यति उति भनेर रटेर चाहिँ हुँदैन। त्यसरी चाहिँ पढ्ने हैन। साइटहरू डाउन भयो भने चाहिँ टाइमिङको कुराहरू हो कि, कति टाइममा रिकभर हुने, कतिमा के हुने, अब यस्तो चिजहरू छ। अब यो चिजहरू हामीले रटेर सम्भव हुने कुरा हैन, कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्छ। मिनिमम कति, म्याक्सिमम कति टाइममा रिकभर हुने त्यो चिजहरू। पानी पनि तताएको हो, एकचोटि नघोटी खाऊँ न, अर्कोचोटि घोटेर खाऊँ। सबैको टेस्ट खान पाइने भयो नि त। अब तिमीहरू ढिलो आउनेलाई कसले दिन्छ? हामीले बाहिरै खाएको होइन। इन्डिया त ज्ञानी छ, दिदा त खाएन अस्ति, हामीले नि खाएको होइन नखाएपछि। रिकभरी टाइम अब्जेक्टिभको कुरा त्यही हो। अब सर्भिसहरू केही डाउन भयो,
सेन्सिटिभ सर्भिसहरू डाउन भएको छ भने त्यसलाई कति टाइममा रिकभर गर्ने, कस्तो अप्रोचमा चाहिँ त्यसलाई सल्युसन गर्ने होइन, कसरी एड्रेस गर्ने त हाम्रो सर्भिस यसरी डाउन भयो यसरी गर्दैछौँ होइन, अथवा हट साइटहरू रेडी हुँदैछ, यही चिजहरूलाई डिल गर्ने कुरा हो कि। कति कस्ट लाग्छ अथवा कस्टमरलाई फेरि पैसा तिर्दा भन्ने होइन, गाह्रो हुन्छ नि त होइन। त्यसलाई कसरी डिल गर्ने त त्यो बिजनेसभित्रको कुराहरू हो क्या। आइटीको सल्युसनमा हाम्रो यस्तो आइदियो भने त्यसलाई कसरी लिने त, टेक्निकल्ली पनि त्यसरी नै डिल गर्नु पर्यो क्या। हाम्रो चाहिँ यस्तो यस्तो अवस्थामा यसरी यो भएको छ भनेर टेक्निकल्ली भन्नु पऱ्यो नि त होइन। त्यसरी कसरी एड्रेस गर्ने त त्यो चिजहरूलाई हामीले कसरी म्यानेज गर्ने, त्यस्तो कन्सिक्वेन्सेसहरूलाई भन्ने कुराहरू हो। डिजास्टर रिकभरीको कन्सेप्ट यहीँ सुरु भयो होइन। डाटा लस हुन्छ कति मिनट कति आवर होइन, डाउन टाइम कति हुन्छ, डिजास्टर भएको टाइम हो सबै होइन। यही चिजहरू नै हो कि रिकभरी पोइन्ट अब्जेक्टिभ भनेको। यहाँभन्दा अगाडि ठिक थियो होइन, डाटा लस भयो, डाउन टाइम छँदैछ, त्यहाँ पछि अब रिकभर गर्ने कुराहरू आउँछ। यो चाहिँ एउटा जस्ट कन्सेप्ट भयो। त्यस्तैहरू हुँदा चाहिँ नेटवर्कको डिभाइसहरू ब्याकअप, सर्भरहरूको ब्याकअप गर्नु पर्यो होइन, राख्नु पर्यो नि त। अर्को साइट रेडी नभयो भने त होइन, त्यो हट साइटहरू रेडी हुनसक्छ, त्यसलाई पनि त सर्टेन टाइम त चाहियो नि त अप हुनको लागि। त्यहाँको जेनेरेटर चल्नु पर्यो, सबै इलेक्ट्रिसिटीदेखि लिएर हरेक कुरा रेडी हुनु पर्यो नि त होइन। प्रोडक्सन इन्भाइरोमेन्टमा आउनलाई थोरै समय चाहिन्छ। त्यो पनि डाउन भइदियो भने क्लाउड साइटहरू रेडी गर्नु पर्यो, अथवा कोल्ड साइटलाई इम्प्रुभ गरेर त्यहाँ भएको बेसिक फेसिलिटीहरूलाई, इलेक्ट्रिसिटीको होइन, कम्युनिकेसनको कुराहरू, वायरिङको कुराहरू, सबै त्यो इन्फ्रास्ट्रक्चर, त्यहाँको ऱ्याकहरू, सबै कुराहरू, त्यो कोल्ड साइटको एउटा बेसिक फेसिलिटीलाई हामीले सर्भरहरू इन्स्टल गरेर अथवा क्लाउडमै तुरुन्तै हामीले केही अर्को चाहिँ क्लाउडको साइटहरूलाई रेडी गरेर सर्भिसहरू दिन थाल्नु परेन। कति चिजहरू नहोला, राउटरमा फायरवलमा भएको कन्फिगरेसन त्यहाँ नहोला, चाहियो नि त सबै कुराहरू, एभ्रिथिङ सिस्टम। त्यसको लागि त अब मेन साइटमा भएको ब्याकअपहरू लगेर हाल्नु मिल्यो नि त। पहिलेको ब्याकअपहरू राखिएको छ भने त मिल्यो। एउटा वेबसाइट अब तपाईँले गर्नुभएको छ, इन्टरप्राइज सोल्युसन दिनुभएको छ, वेबसाइटहरू राम्रो बनाएर त्यो डाउन भयो भने त त्यसको ब्याकअपहरू छ भने त अर्कोतिर काम गर्न सक्यो नि त। त्यसरी चाहिँ हामीले म्यानेज गर्नुपर्छ। अब कन्फिगरेसनको कुरा गर्दाखेरि हाम्रो त्यो हो र के, राउटर लगइन छ, अन छ कि छैन राउटर? त्यही 3 सिङे ए, त्यो पनि ल्याउनुपर्छ है। त्यो नहुँदा गर्नु मन लाग्छ क्या, त्यस्तै हो। भएको बेलामा बसिरहने सुतिरहेको हुन्छ कि राउटर, मतलबै हुँदैन। अनि कन्फिगरेसन गर्दा स्टेट पनि राख्न सकिन्छ। स्टेट भन्ने कस्तो भन्दा, जस्तै अहिले हाम्रो स्टेट के छ त, उही गरिरहेछ हो। कतिजना निदाउन खोज्दै हुनुहुन्छ, कति कहाँ पुगिरहेछ दिमाग, यो सबै कुरालाई हामीले ठक्क फ्रिज गरेर पज गरेर यही चिजलाई, यही सेसनलाई होइन रेकर्ड गरेर राख्यौँ भने, चाहियो भने यही सेसनमा फेरि होइन गरियो भने त कति मजा होइन हो। त्यसलाई स्टेट भनिन्छ ठ्याक्कै। जस्तै मैले केही फाइलहरू डाउनलोड गर्दै थिएँ, मुभीहरू हेर्दै थिएँ, सिस्टममा जे थियो त्यसको स्टेट राखेँ भने जतिसुकै वर्ष पछाडि पनि मैले त्यही स्टेटमा रिभर्ट गर्न सक्छु कि, त्यही आउन सक्छु कि, ठ्याक्कै त्यो स्टेट हो। अब स्टेटमा के हुन्छ त, राउटरको स्टेटमा के होला भन्दा राउटिङको डिसिजन लिन आँटेको कुराहरू भयो होइन, राउटिङ टेबलमा के छ, म्याकको इन्ट्रीहरू, स्विचको म्याक टेबलमा के छ। अब डिभाइसको स्टेट भने त्यो। कम्प्युटरको स्टेटको कुरा गर्दाखेरि कम्प्युटरमा के भइरहेछ त, जस्तै हाइबरनेट गर्छ गर्दैन कम्प्युटर, ब्याट्री लोहरू भयो भने छाप्पै फ्रिज हुन्छ नि ल्यापटप होइन, पछि खोल्दा त्यहीँबाट खोल्दैन, डाउनलोड सुरु हुँदै हुन्छ क्या। त्यहाँ गेम सुरु हुने बेलामा ब्याट्री गयो भने भोलि अब खोल्ने बित्तिकै गेम सुरु हुन आँटेको जस्तो देखाउँछ, एकैछिनमा सकिन्छ, 1 सेकेन्डमा होइन। त्यो त लाइभ भएर गइसक्यो, पास्ट भयो, लाइभ भएर त्यो रेकर्डहरू त अब नर्मल प्ले हुने फर्मेटमा आइसकेको छ। पहिले पो अन डिमान्ड थियो त। हो त्यो स्टेट भनेको त्यस्तो हो कि,
स्टेट नै राख्न पनि सक्नुहुन्छ, कन्फिगरेसन पनि राख्न सक्नुहुन्छ। स्टेट ब्याकअपमा के फाइदा हुन्छ, डिभाइसले जे काम गर्दै थियो ठ्याक्कै त्यही फेजमा रिस्टोर गर्न मिल्यो कि। क्लाउडहरूको कस्टमरले चलाइरहेको सर्भिसहरू होला, कहाँ के सेसन होला, त्यो स्टेट नै क्लोन गरेर अर्कोमा हालियो भने त होइन। अनि यो डाटा सेन्टर डाउन हुँदाखेरि चाहिँ तैँले त फेरि लगइन गर्नुपर्छ, यहाँ त त्यस्तो कुरा चाहियो त चाहिएन, सिधै अर्कोले बुझ्छ कि स्टेट ब्याकअप रिस्टोर भन्ने त्यो। कन्फिगरेसन भनेपछि हाउ टु अपरेटको कुरा हो क्या। फेरि के कुरा चाहियो त, अब हाम्रो राउटरको कन्फिगरेसनमा एसएसआइडी, पासवर्ड, व्हाइट लिस्ट ब्याक लिस्ट गरेको कुरा होइन, अनि वायरलेसको कस्तो मोडमा काम गरिरहेको थियो, एपी मोडमा कि एक्सटेन्डर मोडमा कि राउटर मोडमा थियो कि होइन। अनि हो त्यो कन्फिगरेसनहरू राख्ने कि नराख्ने, ब्याकअपमा गएर त्यो राउटरमा कुनै पनि राउटरमा थिच्यो भने देखिन्छ के ब्याकअप राख्ने त तल ब्याकअप भन्ने हुन्छ। अल गऱ्यो भने सबै कुरा ब्याकअप राख्छ उसले। नभने के चाहिँ ब्याकअप गर्ने त यो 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 होइन, पिपिपिओको कुराहरू, इन्टरनेटको कनेक्टिभिटीको कुराहरू, ब्ल्याकलिस्ट गर्ने कुराहरू होइन, वायरलेसको सेटिङहरू ब्याकअप थिच्नुभयो भने टक्क त्यसलाई ब्याकअपमा राखिदिन्छ टेक्स्ट फाइलमा। अनि पछि राउटरमा केही प्रब्लम आयो, रिसेट भयो अथवा त्यो राउटर ड्यामेज भयो, अर्को राउटर चलाउनु पर्यो भने सिधै अर्को राउटरमा जाने, त्यस्तै मोडेल भएको राउटर किनेर अनि त्यो ब्याकअपको छेउमा रिस्टोर भन्ने अप्सन हुन्छ, त्यहाँ गएर ठ्याक्क थिच्ने, अपलोड गरिदिने, तुरुन्तै काम गर्न थाल्छ सबै कुरा बुझ्यो। तर त्यो ब्याकअप गरेको फाइल फेरि कन्फिडेन्सियल हुन्छ नि, त्यसलाई राम्ररी राख्नु पर्यो, त्यसरी चाहिँ गर्नु पर्यो। ल कुरो बुझ्यो। स्टेट र कन्फिगरेसन भनेको यो हो। हामी 18 पेजको त अनि कन्टेन्ट नै छ। के खुसी भएर गरेको सक्यो भनेर सकिन आँट्यो। यसको राम्रो चिटसिट चाहिएको छ, अनि एक्जाम प्रिपरेसनको लागि पनि केही राम्रो स्याम्पल क्वेसनहरूको प्र्याक्टिस चाहिएको छ। अनि नेटवर्क इम्प्लिमेन्टेसन के पढ्यो वायरलेस टेक्नोलोजी, नेटवर्क अपरेसन, गर्दा गर्दै बाढी पहिरोमा पनि पुग्यो होइन। अनि एसएनएमपी पनि छोडेन अनि सब सर्भरको त। अनि नेटवर्क कति चाहिन्छ भन्दा यति हो, कुनै पनि फिल्डको मान्छेलाई नेटवर्किङमै अगाडि नबढ्ने पनि त हुन्छ नि, कति आफ्नो चोइस हुन्छ करियरको। नेटवर्किङ चाहिँ मलाई कति चाहिन्छ त, जस्तै म वेबको मान्छे हो, सर्भरको हो अथवा समथिङ, मलाई नेटवर्किङ कति चाहिन्छ भन्दा यति हो N+ होइन। मलाई क्लाउडको टेक्नोलोजीमा अगाडि बढ्नु छ, कति चाहिन्छ नेटवर्किङ यति। यहाँदेखि क्लाउड प्लसहरू हेर्नु पर्यो अरू केही छ भने, त्यसरी गर्ने होइन। म ह्याकिङमा जाने हो, मलाई नेटवर्किङको मतलबै होइन, मेरो इन्ट्रेस्ट नै ह्याकिङ हो बस। म जागिर पनि धेरै वर्षमा खाएँ पनि ह्याकिङमै खान्छु, बिचमा गएर चुप ल्याएर बस्छु होइन भन्ने लाग्यो भने यति N+ पुग्यो। तपाईँको अरू ब्याकअप छ, कुनै जबहरू गर्न सक्नुहुन्छ भने अरू नि फिल्डमा गर्दै गर्न पनि सक्नुहुन्छ। तर नेटवर्कमा चाहिने चिज चाहिँ यति हो क्या, बेसिक चाहिँ यति चाहिँ थाहा हुनुपर्छ। एउटा बिजनेस प्लानलाई पनि यति चाहिँ थाहा हुनुपर्छ, यसको मेन चिजहरू। एडभान्समा जानु पर्यो भने मात्रै हेर्ने हो कि, सिसिएनए लगायत यताउता, त्यो त एउटा स्पेसलाइज करियर हो। अब केही पनि छैन, मलाई चाहिँ अब मेरो टार्गेट अरू नै छ। अब म यता वेबमा प्रोग्रामिङमा अलिकति प्रोफेसनल भएर काम गर्न मलाई त्यता अहिले गाह्रो पर्छ, त्यहाँ उठ्नलाई मलाई गाह्रो भयो, त्यसको मसँग राम्रो ब्याकअप छैन, गाइडेन्स छैन भन्ने लाग्यो भने मान्छेले नेटवर्किङबाट पनि जान सकिन्छ। जस्तै कतिले प्रोग्रामिङलाई पनि राखिरहेको हुन्छ होइन, तर प्रोग्रामिङ पढ्दाखेरि त केही त काम त गर्न सक्नु पर्यो नि त। फेरि त्यहाँ प्रोग्रामर बनेर काम गर्नको लागि पनि 5 वर्ष लाउनु भयो भने उसले पेट पाल्नुपर्छ कि पर्दैन।
त्यही हो। त्यही अनिल भण्डारीले यही कुरा त गरेको हो नि फेसबुकमा, अनि यही कुरा त हालेर बेइज्जत गरे हामीले होइन। किन नेटवर्कको इम्प्लिमेन्टेसन जहाँ पनि भइरहेको हुन्छ, हरेक ठाउँमा नेटवर्क पहिलो नम्बरमा चल्नुपर्छ, इन्टरनेट चल्नुपर्छ पहिलो नम्बरमा। हो त्यो इन्टरनेटको लागि जबको अवसरहरू हुन्छ, हो त्यो पनि एउटा फाउन्डेसन हुनसक्छ है भनेर उसले आफ्नो एउटा फिलिङ भन्ने हो कि उसको एउटा इमोसन हो क्या त्यो, हो त्यही चिजमा मान्छेले खुट्टा तान्थ्यो कि त्यस्तो भएको। अनि यो प्लेटफर्म हो नि त। जस्तै अब तपाईँलाई फुल स्ट्याकको कुराहरू गर्न मन लागेको छ भने अब ग्राफिकको कुराहरू सुरुमा आउँछ नि त होइन, स्केचिङ गर्ने कुराहरूदेखि लिएर वेबको एउटा आउटलुक त बनाउनु पर्यो नि त, हो त्यो चिजहरू आयो भने त सजिलो हो नि त, त्यसमा काम गर्दै गर्न सक्नुहुन्छ। अब एकैचोटि अनि डाटाबेसको कुराहरू अनि सेसन म्यानेजमेन्टहरू हेर्न थाल्यो भने त गाह्रो हुन्छ नि, अनि त्यसमा पनि लामो छ नि त, लामो पाथ छ। एक्सपर्टिज हुनको लागि मान्छेलाई 3 देखि 7-8 वर्षसम्म लाग्छ हरेक टेक्नोलोजीलाई, जति नै पढे पनि। तर एउटा फिल्डमा काम गर्न सक्ने हुनको लागि मान्छेले मेहनत गर्यो भने 3-6 महिनादेखि लिएर सुरु गर्न थाल्छ। प्रोडक्सनको इन्भाइरोमेन्टहरू एउटा काम गर्न सक्ने क्यापेबल बन्न सक्छ हरेक फिल्डमा। तर अब आफूलाई कसरी अगाडि जाने भन्ने कुरा हो कि, आफूलाई कसरी अगाडि जानलाई आफूलाई कम्फर्ट हुन्छ। फेरि सिक्ने चिज चाहियो, ट्रबल सुटहरू गर्दाखेरि अब गाह्रो पर्दा सपोर्ट गर्ने पनि चाहियो, एउटा कम्युनिटी पनि चाहियो। त्यस्तो कुराहरूले पनि आफूलाई चाहिँ फरक पार्छ। फेरि अनि जे जानेछु त्यहीबाट जान्छु भन्ने हुन्छ मान्छेलाई। नयाँ कुरा म हेर्दिनँ, गाह्रो हुन्छ, रिस्क छ भन्ने पनि हुन्छ। त्यो आफ्नो नेचर हो। कतिजनाले धेरै कुरा एक्सप्लोर गर्दै जान्छ, उसको ब्याकअपहरू हुन्छ घरमा पनि, होइन यसो 6 महिना मैले यो चिज हेरेँ भने म यसमा पनि अगाडि बढ्न सक्छु कि भन्ने खालको कन्सेप्टहरू हुनसक्छ। त्यसरी पनि हेर्न सक्यो होइन, म यो चिज मेन त मेरो यो पाथ छ, यो पनि हेर्दै जान्छु भनेर पनि गर्न सक्यो। तर टाइम म्यानेजमेन्ट गर्नु पर्यो है। र अब सिसिएनएले दिने चाहिँ के हो त एक्ज्याक्टली भन्दाखेरि अलिक प्याकेट लेभलमा पढ्न पाइन्छ, प्र्याक्टिकल चाहिँ मजाले हेर्न पाइन्छ। र त्यो फेरि सिसिएनएमा कति पढिन्छ नि, त्यो संसारको राम्रो राम्रो कम्पनीमा मात्रै त्यो इम्प्लिमेन्ट हुन्छ कि त्यो चिजहरू अलि एडभान्स नै छ। ठ्याक्कै त्यही चिज काम गर्नको लागि नेपालको कम्पनीहरूमा अब 3-4 वर्ष 5 वर्ष लाग्न सक्छ कि। राम्रो टिम छ भने र कम्पनीले पनि तपाईँको आउटपुटहरू बुझ्दै गयो, L1मा काम गर्ने मान्छे जस्तै आइएसपीको L1को टिम खतरा छ भने अब उनीहरूले पुरानो मान्छेलाई कि खाँदै फ्यालिदिँदै गइसक्यो क्या धेरै कम्पनीमा। पुरानो मान्छे जति चाप्लुसे गरे पनि टिक्नै छाडिसक्यो अहिले। प्राइभेट आइएसपीहरूमा सबैको हालत त्यही छ। 8 वर्ष 12 वर्ष 20 वर्ष 22 वर्ष काम गरेको मान्छेलाई फुतफुती निकाल्दियो होइन। कतिमा मान्छे स्किल मान्छे नयाँ ल्याउनु भन्दा पुरानै मान्छेलाई राख्छु भनेर पुरानै मान्छेलाई पनि राखिरहेको छ, स्किललेस मान्छेलाई। अनि त्यो छ, त्यो सबैले त्यो चिजहरू एक्सपिरियन्सहरू भनिरहनुहुन्छ। तर पनि धेरै ठुलो ट्रान्सफर्मेसन चाहिँ आएको छ, स्किल मान्छेलाई चाहिँ राख्छ। किन बिजनेसको लस बिहोरेपछि मात्रै बुद्धि आउँछ कि कतिलाई, त्यो टेक्निकल टिमको कुरा सुन्दैन। त्यो सुन्ने चाहिँ हामीले बनाउनुपर्छ, किन हामीले पनि बिजनेस बुझिदिनुपर्छ। र बिजनेसकै टर्ममा उनीहरूसँग कुरा गऱ्यो, डिल गऱ्यो भने उनीहरूले त्यो चिजहरू बुझ्छ क्या ग्यापिङ। हामी टेक्निकल मात्रै बुझ्ने, उनीहरू बिजनेसको मात्रै बुझ्ने भयो भने गाह्रो हुन्छ। त्यो दुइटाको ग्यापलाई चाहिँ फुलफिल गर्नुपर्छ। हामीले टेक्नोलोजी बुझ्यौँ नि, यही चिज युज हुने हो कि, नलेजलाई नै युज गर्ने हो हामीले, अनि टिमवर्क गर्न राम्ररी सकिन्छ। यही चिजहरू हेरेको होइन त हामीले। सक्यो कि क्या हो? अब हाम्रो के छ त, नेटवर्क सेक्युरिटी छ। नेटवर्क सेक्युरिटी के छ त यहाँ यताको टाइपहरू रहेछ, हार्डनिङको टेक्निक्सहरू रहेछ, सेक्युरिटी इम्प्लिमेन्टेसनहरू रहेछ, फिजिकल सेक्युरिटीहरूको रहेछ गर्दै गर्दै, अनि ट्रबल सुटिङको कुराहरू रहेछ। ट्रबल सुटिङको कन्सेप्टहरू। अनि हामीले ल्याब पनि गर्नुपर्छ। हाम्रो ल्याबहरू केही बाँकीहरू छन्, राम्रो ल्याबहरू। आइपी स्क्यानर, टर्मिनल ओपन गर्ने सफ्टवेयरहरू होइन,
वाइफाई एनालाइजर हामीले हेऱ्यौँ, प्याकेट क्याप्चरको वायर स्याक हेऱ्यौँ होइन, ब्यान्डविथ स्पिड टेस्टरहरू, पोर्ट स्क्यानरहरू यस्तै हो क्या यो टुलहरूको बारेमा चाहिँ ठिक छ यो गर्ने हो। अनि यो यिनीहरू त हामीले हेरिसकेको राउटिङको त अस्ति ठिक छ। अनि फेरि वायरलेसको हेर्नु नै सिग्नल लसको कुराहरू, रङ एसएसआइडी, इनकरेक्ट पेज पास पेज होइन, गलत पासवर्डको कुराहरू, त्यही हो हामीले जे ल्याब गर्छौँ त्यहीको ट्रबल सुटिङ त्यहीबाट सुरु हुने हो। ठिक रहेछ, मजा आयो। यहाँ र नि एबिसिडी सबै छ है, टेक्निकल टर्महरू। ल पानी खाऊँ न त 5-10 मिनट। एकैछिन ग्याप गरौँ। अलिअलि बाँकी भएको सेतो कपाल पनि ऊ भएर ऊ हुन्छ नि त्यस्तो।